The Secrets of Life with Subhas Agam. नमस्कार। आज हामी बाबा बर्दगोरिया धाममा आइपुगेका छौं। पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 11 अन्तर्गत केरवानीमा अवस्थित छ बाबा बर्दगोरिया धाम। नन्दीकेश्वरको तपोभूमिको रूपमा परिचित यो धामको दाहिनेतर्फ पानभार नदी र बायाँतर्फ भूमै नदी बग्दछन्। बाबा बर्दगोरिया धामको करिब 1 किलोमिटरको दूरीमा सुनवल 11 कै भडरीमा रहेको छ मामी सती सवरिया मन्दिर। बाबा बर्दगोरिया धाम र मामी सती सवरिया मन्दिरको प्रत्यक्ष सम्बन्ध रहेको छ। बर्दगोरिया शब्दलाई मात्र बुझ्ने प्रयास गर्ने हो भने थारू भाषामा बर्द भन्ने शब्दले बहर गोरु भन्ने जनाउँदछ। त्यसै कारण भूमैबाट करिब 15 किलोमिटरमा पर्ने बर्दघाट, बर्द अर्थात् मरेका बर्द या गोरु फाल्ने घाटबाट नै आज बर्दघाट बनेर चिनिएको छ। बाबा बर्दगोरिया धाम र 1 किलोमिटरको दूरीभित्र नै पर्ने मामी सती सवरिया दुवै मन्दिरको सम्बन्ध एक रोचक पुरातन किंवदन्तीसँग छ र यो गाथा मामी सती सवरिया मन्दिरबाट नै सुरु हुन्छ। कुनै समय राजा राम गरेका एक राजाले यो क्षेत्रमा शासन गर्दथे। उनकी रानीको नाम मायादेवी थियो र उनको एक भान्जा परशुरामको पनि यो गाथामा नाम जोडिन्छ। यो कथा रोचक छ, पुरातन छ, मिठो छ, दुखान्त छ। यो कथालाई म एउटा वृत्तचित्रकै रूपमा प्रस्तुत गर्नेछु। द सिक्रेट्स अफ लाइफको यो अङ्कमा हजुरहरूलाई सुस्वागतम। The Secrets of Life with Subhas Agam. The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो पार्श्वमा हजुरहरूले नन्दीश्वर महादेवलाई देखिरहनु भएको छ। हामी बाबा बर्दगोरिया धाममा छौँ। बाबा बर्दगोरिया धाममा बसेर हामीले केही संवाद अगाडि पनि गरिसकेका छौँ र बाबा बर्दगोरिया धाममा रहेका नन्दी जसको शिर छैन, शिर छेदन भएका नन्दीको कहानी पनि हामीले सुनिसकेका छौँ। तर यो दिव्य भूमिमा बसेर हामीले बार बार यहाँको महिमाको बारेमा र अध्यात्मको चर्चा गरिरहेका छौँ। यो दिव्य भूमिमा बसेर आध्यात्मिक चर्चा गर्नुको आनन्द र यसको ऊर्जा अर्कै हुने भएको हुनाले बार बार यहाँ आइरहेका छौँ। आज पनि फेरि हाम्रो कार्यक्रममा अघिल्लो अङ्कमा पनि आइसक्नुभएका आचार्य शैलेश कुमार उपाध्यायजी हुनुहुन्छ। उहाँ महर्षि वैदिक फाउन्डेसनका अनुष्ठान विभागको आचार्य हुनुहुन्छ। यहाँको आउनुहोस्, मलाई कार्यक्रममा स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। धेरै धन्यवाद हजुरले फेरि हाम्रो कार्यक्रममा आउन चाहिँ स्वीकार गरिदिनु भयो। धेरै धन्यवाद हजुरलाई। हजुरको अध्ययनको विषय, अब आचार्य हुनुहुन्छ र यहाँको अनुष्ठान विभागको प्रमुख हुनुहुन्छ, तथापि हजुरको आफ्नो जुन अध्ययनको विषय चाहिँ वेद रहेछ हैन? कस्तो हो त्यो? के वेदमा के अध्ययन हो हजुरले गर्नुभएको अध्ययन चाहिँ? वेद भनेर वेदका 4वटा भाग छन्। हो।
संहिता, ब्राह्मण, आरण्यक र उपनिषद। र 4 भागमध्ये पहिलो भाग संहिता, हजुर, जसलाई मन्त्र पनि भन्ने गरिन्छ। यसमा विशिष्ट रूपमा ज्ञान, जुन चाहिँ ऋषि मुनिहरूले त्यो ज्ञान देखेर अनि त्यसलाई सङ्कलन गरेर आफ्ना शिष्य प्रशिष्य परम्पराद्वारा सुनाउँदै जानुभयो। त्यो मन्त्र भागको अध्ययन चाहिँ मैले आफ्नो जीवनमा गरेको हो। जुन एउटा प्रारम्भिक अध्ययन हुन्छ त्यो अवस्थामा, र पछि त्यसपछिका रहँदै गएर ती 4वटै भाग जुन मन्त्र अथवा संहिता भन्छ, जसलाई संहिता, ब्राह्मण, आरण्यक र उपनिषद, यी 4वटैको मैले बिस्तारै बिस्तारै आफ्नो जीवनकालमा, भनौँ न आफ्नो अध्ययनकालमा अध्ययन गरेको मैले। ठिक, बडा सुन्दर। जस्तो हामीले अहिले यो संवाद गरिरहेको बेलामा यहाँ अनुष्ठान जुन हुने ठाउँ यज्ञ मण्डप छ, यहाँ शङ्ख बजिरहेछ र मन्त्रहरू पनि वाचन हुन्छ। त्यो शङ्खको असर एउटा यहाँ हामीसँग वरिपरि बसेका भैरवहरूमा पनि परिरहेछ होइन। यसरी त्यो कीट पतङ्गहरूमा शङ्खको सम्म, मन्त्रको सम्म असर हुन्छ होइन। यो चाहिँ प्रत्यक्ष अहिले पनि हामीले हेरिरहेछौँ, सुनिरहेछौँ। हजुरले गर्नुभएको मन्त्रको अध्ययन जुन छ नि, त्यसमै मलाई सुरुमै एउटा कुरा के सोध्न मन लागेको भने, हजुर फेरि हामी वेदमा पनि प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि मन्त्रको बारेमा कुरा चलिसकेको हुनाले त्यसमा सोधिहाल्न मन लाग्यो। कोही मान्छेलाई चिना देखाउँदाखेरि चिनामा निश्चित केही ग्रहहरू बिग्रिएका हुन्छन्, केही निश्चित केही ग्रहहरू दुखी हुन्छन्, अथवा उनीहरूको नराम्रो कुवक्रकाल दृष्टि भएको कारणले जीवनमा चाहिँ असम्यकता आइरहेको हुन्छ। त्यसलाई सम्यक बनाउनुको निम्ति, त्यसलाई सही ट्र्याकमा लिएर आउनुको निम्ति हामी केही मन्त्रहरू जप गर्ने, त्यो जप गरेर केही ग्रहहरू चाहिँ शान्त हुन्छन् भन्ने हाम्रो चाहिँ दृष्टान्त छ। गुरुहरूले त्यही भन्नुहुन्छ, हामी त्यही यज्ञ हवनहरू, त्यही मन्त्रहरू जप गराउँछन्। त्यो मन्त्र जप गरेर त्यो ग्रह, बिग्रिएको ग्रह कसरी सुध्रिन्छ, कसरी सही ठाउँमा आउँछ, यसको वैज्ञानिकता के हो, यो बताइदिनुहोस् त सुरुमै। हामीले सामान्यतया बुझ्ने गरेको चिना हेर्दाखेरि, ल तपाईँको त ग्रह बिग्रिया रहेछ, ल चाहिँ यो जाप लाउनु पर्यो, दान गर्नु पर्यो होइन, अझ पुटक लाउनु पर्यो, रुदी गर्नु पर्यो भन्ने सुन्छौँ नि हामीले खास होइन। त्यही होइन त हामीले सुन्ने गरेको। अनि त्यो पण्डितजीसँग त्यो प्रकारको त्यस्ता ती लगाइसकेपछि जप पाठ दान गर्ने के गर्ने हो, त्यो गरेपछि हाम्रो जीवनमा जुन असन्तुलन भइरहेको थियो, उतार चढाव एकदमै भइरहेको थियो, खलबलिएको थियो, त्यो एक्कासी शान्त भएर गएको र आफूले जे चिताइएको थियो त्यो खालको पुरा गर्दै गएको अनुभूति हुन्छ होइन। त्यही हो हामीले लेखेको। यसको वैज्ञानिक रहस्य चाहिँ अब के छ भन्दाखेरि, मन्त्रमा त ठुलो शक्ति छ। हेर्नुहोस्, मन्त्र भनेको मननाथ मन्त्र, मननाथ इति मन्त्र, मननाथ मन्त्र, मननाथ मन्त्र। यो त भनेको चाहिँ एकदम मनन गरेर, चिन्तन गरेर, अध्ययन गरेर, त्यो तपस्या गरेर ऋषिहरूले त्यो प्राप्त गर्नुभएको त्यो मन्त्र चाहिँ। अनि त्यो मन्त्र आफ्ना शिष्य, मैले अघि भनिसकेँ, आफ्ना शिष्य प्रशिष्यद्वारा सुनाउँदै ल्याए। अनि वेदलाई के श्रुति पनि भनिएको छ के अरे, श्रुति परम्परा आएको थियो र त्यो रक्षण गरिराखेको छ र त्यसमा अत्यन्तै शक्ति हुने भएर त्यो अब परापूर्वकाल कहिलेदेखिको सृष्टिको यो सृष्टिक्रमको प्रलय अथवा चाहिँ उत्पन्न हुँदाखेरिमा, सृष्टि गर्दाखेरि पनि त्यो भगवानको हृदयमा थियो। अनि त्यो ज्ञानलाई ऋषिहरूले देख्नुभएको हो। अनि ऋषिहरूले देखेर अनि त्यो चाहिँ त्यो भनौँ न जुन तपस्या गरेर त्यसलाई प्राप्त गर्नुभयो, अनि त्यो आफ्नो आउनुभयो। अनि त्यसमा अत्यन्तै शक्ति छ त्यसमा। र अब हामीहरूले यो अब अरूको कुरामा जाउँ त्यसमा होइन, अब यसको वैज्ञानिकता कहाँ छ भन्ने कुरो। अनि त्यो त्यस्तो एकदम तपस्या गरेर अथवा त्यो अनुभूत गरेर त्यस प्रकारको चाहिँ त्यो जुन मनन गरेर भनिएको छ नि, मनन गरेर जुन प्राप्त गरेको चिज हो त्यो त अत्यन्त शक्तिशाली हुन्छ नि। अनि त्यसमा हामीले उपासना गरेका हुन्छौँ कुन देवतालाई हो। अब त्यो ग्रह छ, अनि त्यो ग्रहसँग सम्बन्धित भएर त्यो अब मन्त्रको उच्चारण गर्ने हो हामीहरूले खासमा। ए भगवान मलाई राम्रो भइदियोस्, मेरा चाहिँ प्रजाहरू बढुन्, मलाई चाहिँ धन सम्पत्ति प्राप्त होस्, मेरा पशुहरूको रक्षा गर्नुहोस्। हाम्रा प्रत्येक मन्त्रमा हुने तिनै हुन्।
मेरो अन्न बालीहरू राम्रा होस् हामीले पटक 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 भगवानलाई आह्वान गरेर पहिले त हामीले कर्मकाण्ड गर्छौँ। कर्मकाण्ड पूजा गरेर भगवानलाई हामीले यहाँ प्रतीकात्मक रूपमा दीप कलश गणेश र अरू कलशहरू स्थापना गरेर वेदीहरू बनाएर हामीले भगवान आह्वान गरेका हुन्छौँ। आह्वान गरिसकेर त्यसै हामीहरूले माग्छौँ क्या त्यहाँ मन्त्र जपेर सरी त्यो हेर्नुहुन्छ नि त्यो माला जपेर होइन। अब ओम नमो भगवते वासुदेवाय भने हुन्छौँ कि अथवा हजुरहरूले बुझ्ने भाषामा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते रुद्राय होइन, ओम नमः शिवाय हामीले यस्ता मैले जपेका हुन्छौँ। अब त्यो त भने उपासना गरेको नि, हे भगवान हजुरलाई नमस्कार छ। अनि त्यहाँ भगवान अब सन्नो देवी र भेट्टै आफू भन्तु पिते सन्देव र ईश्वर भन्तु न भन्ने त्यो शनि ग्रह लागेको मान्छेका लागि हामीले जप गर्ने मन्त्र त्यो हो। अब त्यो मन्त्रमा के भन्छ भन्दाखेरि हे भगवान मेरो लागि राम्रो भइदियोस्। हजुरलाई हामीले भजन गर्छौँ अनि हाम्रो लागि राम्रो भइदियोस्। हामीले त प्रत्येक पटक पटक उच्चारण गर्दाखेरि त भगवानको मन त प्रसन्न हुन्छ नि त होइन, त्यसरी नै पाइन्छ। अनि अब स्वयं अब आफै जप्न सक्यो भन्नुहुन्छ, आफै सक्नु भन्दाखेरि आफूले यो शब्दनाद पनि उहाँले भन्नुभयो नि के अरे यो शङ्खध्वनि सुनेरै चाहिँ भैरवहरू पनि त्यस्तै आवाज निकाल्न थाले। शङ्खनाद त एकदम कडा हो, त्यसको नाद यसो भाइब्रेसन हो नि त पुरै। त्यो त साउन्ड त हावामा त जान बग्छ नि त, ध्वनिलाई त हावाले बगाउने हो नि त पुरै। अनि यो फेरि यो ध्वनि एकदम के छ भन्दाखेरि यो नाश कहिल्यै हुँदैन, यो गरेर जम्मा हुने हो। यो अर्को शब्दनाद पनि हुन्छ त्यस्तै गरी। शब्दनाद भनेको मन्त्रबाट निस्किने ध्वनिको जुन नाद हो हो त्यो। अनि त्यसले पनि त यो चाहिँ एउटा त्यो जसरी हजुरहरूले त्यो अहिलेको यो सेटेलाइटहरूको माध्यमबाट कहाँ कहाँका चाहिँ होइन त्यो ट्रान्समिटरहरू जोडेर समातिरहेको छ नि आवाजहरू, जब यो मोबाइलहरू देख्नुहुन्छ कहाँ पक्रिरहेको छ, टेलिफोनहरू हेर्नु भएको छ, रेडियोहरू हेर्नु भएको छ। अनि त्यस्तै गरी यो मन्त्रमा जुन निस्केका ती शब्दनाद छन् हो तिनीहरूले तत्त ठाउँमा पुगेर त्यो वायुमा चाहिँ त्यसरी शुद्धीकरण पनि गर्छन्, एउटा त्यो पनि देखिन्छ। अनि एउटा हाम्रो शरीरभित्रै पनि हजुरले उच्चारण गर्नुहोस् त, अब कुनै पनि गर्नु त हजुरको त्यो स्वर विभिन्न ठाउँका तपाईँको आफै ती शरीरभित्रै पनि हजुरका ती कम्पन हुन्छन् के, कम्पन हुन्छ। हेर्नुहोस् त ओम नमः शिवाय भन्दाखेरि त्यो एउटा कम्पन त भाइब्रेसन त हुन्छ, भाइब्रेसन भइरहेछ नि हो, त्यसले पनि निको पार्छ। त्यो भित्र जुन कम्पन हुन्छ शरीरभित्र हेर्नु त हजुरले गङ गणपतयन भन्नुहोस्, भन्नुहोस् कहाँ कम्पन भएको छ, कुन ठाउँमा बढी जोडाना छ। हजुरलाई म चिप्लो बेला चाहिँ भन्ने लाग्ला, अथवा म घाँटीबाट श्वास निकाल्नु भन्ने लाग्ला, तर त ग भन्दाखेरि तपाईँको कहाँसम्म पुगेको छ त्यो ऊ कम्पन ग भन्दाखेरि गणपतिको त मूलाधारसँगै छ क्या, मूलाधारसम्म पुगेको छ मूलाधारसम्म हेर्नुहोस् होइन। अनि त्यसपछि गएर तपाईँको ओम नमः शिवाय भन्नुहोस्, त्यसले कहाँ कम्पन पुर्याउँछ, कहाँसम्म मात्रै पुर्याएको छ हेर्नुहोस् न। ओम नमः शिवाय, ओम नमः शिवाय नाभितिर हो कि अलि माथि अलि हृदयसम्म मात्रै लगाएको छ कि धेरै तलसम्म जाँदैन। यी सबैका आफ्ना वर्णका ती वर्णबाट अहिले पछिल्लो समय अब हामी त अब वेद रट्ने अब मन्त्रहरू रट्ने कर्मकाण्ड सीमित छौँ। पछिल्लो समय अहिले त्यो के अरे मन्त्र थेरापी के अरे मन्त्र थेरापी भन्ने पनि आइसक्यो पछिल्लो चाहिँ। अब साउन्डबाट पनि थेरापी हुन थाल्यो के, त्यो भनेको मन्त्र नै हो होइन। त्यस्तो छ मन्त्रबाट वैज्ञानिक रूपमा जाउँ। अनि हामीहरूको अहिले हामीहरूले गर्ने गरेको कर्मकाण्डी पद्धति भगवानले हामीले आराधना गर्छौँ। आराधना गरेपछि भगवानले त हामीले प्रभु हामीलाई राम्रो गरिदिनुहोस् हजुरले हामीले बोलायौँ होइन, यसरी गर्दाखेरि त्यसरी पनि त आशीर्वाद पाउने भयो र ठिक हुने भयो। अनि वैज्ञानिक रहँदाखेरि हाम्रो शरीरभित्रै त्यो भएको जुन कम्पन हो त्यो थेरापीले पनि ठिक पार्छ धेरै कुराहरू त। अनि जस्तो मेरो जीवनमा समस्या छ, मैले कुनै पण्डितजीलाई बोलाएँ या अब धेरैजना 4-5जना 5-7जना पण्डितजीहरूलाई बोलाएँ, घरमा अनुष्ठान गरेर ल गुरुजीहरू हजुरहरूले मेरो लागि, मेरो शनिको लागि, मेरो राहुको लागि, केतुको लागि, बुधको लागि हजुरहरूले मन्त्र गरिदिनु पर्यो प्रभु भनेर मैले आग्रह गरेँ, उहाँहरूलाई दक्षिणा दिएँ। उहाँहरूले मेरो नाममा चाहिँ पढिदिनु भयो, मेरो लागि मेरो नाममा सङ्कल्प गरेर गरिदिनु भयो। तर मन्त्र पढेको त उहाँहरूले नै हो, मैले त होइन। त्यसले मेरै जीवनमा राम्रो असर कसरी गर्ने हो? त्यसमा के भन्छ यो आध्यात्मिक पक्षमा जोडिन्छ फेरि। अब यो त्यो मैले अघि व्याख्या गरेको उहाँले पढ्नुहुन्छ उहाँको भौतिक हो, पढ्नेवाला भौतिक हो नि, पढ्नेमा त भौतिक रूपमा हो। जस्तो मैले नै जस्तो भन्दा मेरै मूलाधारमा त्यसले असर गर्यो, मेरै मूलाधार चक्र चाहिँ जागृत भयो होला रे, त्यो मेरै भयो, मैले नै गरेकोले मलाई भयो।
अब गुरुजीहरूले पण्डितजीहरूले गरेकोले त्यो एउटा अर्को व्यक्तिलाई कसरी भयो? त्यो हाम्रो आध्यात्मिक पक्षमा जानुपर्छ। यो त भौतिक पक्षमा गयो गरे त्यो देखिने हुन्छ गरे। आध्यात्मिक पक्षमा के हुन्छ भन्दाखेरि हामीहरूले कुनै पनि अब जस्तो कहिले हामी भन्ने गर्छौँ नि, बुवा आमाले कुनै प्रकारको नराम्रो गल्ती गर्यो भने सन्ततिलाई हान्छ भन्ने विश्वास छ नि, हो आध्यात्मिक पक्ष हो। त्यस्तै हामीले घर बोलाएर पण्डितजीलाई दक्षिणा दिएर उहाँलाई मेरो काम गरिदिनुहोस् है भनेर उहाँलाई दिएको हो नि त। उहाँले राम्रो काम गरिदिनु भने आफूलाई राम्रो हुन्छ। उहाँले गरेको त्यो जुन आध्यात्मिक प्रक्रियाबाट आशीर्वाद दिनुभयो नि त, राम्रो होस् भनेर। त्यो आफूले गरेका पुण्य म तपाईँलाई छोडिदिएर जान्छु है भन्नुहुन्छ। मैले गरुन्जेल हो जब उहाँले त्यो दक्षिणा हातमा पक्राइन्छ नि, हातमा दिन्छ दक्षिणा, त्यसपछि त्यो उहाँले गरेका पुण्य चाहिँ जम्मै यजमानलाई दिने हो। त्यही दक्षिणा पण्डितजीको उधारो राखिँदैनन् कहीँ पनि, अरू तपाईँ केही गराउनु भयो अगाडि राखिएला, तर पण्डितजीलाई त नगद दक्षिणा दिन्छ नि, हो। त्यही भएर त्यो पुण्य चाहिँ ब्राह्मणले गरिदिएको जुन पुण्य हो गर्नुभयो नि त। घरमा आएर भोकै बस्नु बिचरा केरा खाएर दुध बस्नुहुन्छ भोकै होइन। अनि त्यो गरेको पुण्य चाहिँ दक्षिणा पाएपछि यजमानलाई जान्छ, आशीर्वाद हात राखिदिनुहुन्छ शिरमा है, राखिदिनुहुन्छ। त्यो त अलि हेर्नु नि शिरमा हात राखिदिनुहुन्छ, त्यो जम्मै पुण्य जान्छ उहाँलाई। र कहिले पनि सकेसम्म नमस्कार नगर्नुहोस् पण्डितजीहरूलाई। हजुरले घर बोलाएर नमस्ते मात्रै नगर्नुहोस् कि खुट्टैमा ठोकिदिनुहोस्, आशीर्वाद दिनुहोस् ठ्याप्प होइन। त्यसले के गर्छ भन्दाखेरि त्यो पूर्ण रूपमा पुण्य चाहिँ प्राप्त हुन्छ क्या, हो। त्यही भएर पण्डितजीहरूसित त्यसरी पण्डितजीहरूले गरेको त्यत्र गर्नुभयो र त्यो पुण्य प्राप्ति भयो। आत्मिक भौतिक रूपमा त देखिँदैन, हामीले बुझ्दैनौँ क्यारे। अब भौतिकले त्यो सोध्न पनि सक्दैन, भौतिकवादीले त्यहाँसम्म सोध्नै सक्दैन नि, आत्मिक प्रक्रिया हो क्यारे। अनि आत्मिक प्रक्रिया हुँदाखेरि त्यसरी आफूले बोराएर उहाँले चाहिँ पुण्य गर्नुभयो र उहाँलाई हामीहरूले दक्षिणा दिएर उहाँले खुसी भएर त्यो आफूले गरेको पुण्य जुन दिनभरि बसेर व्रत भोकै बसेर जुन पुण्य आर्जन गर्नुभएको थियो, अनि त्योबाट हुने जुन फल प्राप्ति हो त्यो चाहिँ जजमानमा सर्छ र त्यसरी उसले आफूलाई चाहिँ सुखको अनुभूति या जे पाउनुपर्ने जे इच्छा हो त्यो मनोकामना चाहिँ ठिक छ, पुरा हुन्छ। अब रह्यो प्रश्न, ती ग्रहहरू हजुरको जन्मको समयमा ग्रहहरूको स्थिति जे थियो त्यो कारणले गर्दा हजुरको होल एउटा कुण्डलीमा नै त्यो परिवर्तन हुन्छ होइन। र जन्मको समयमा कुण्डलीको अवस्था जे थियो त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न ग्रहहरूको अवस्थिति छ र त्यो अवस्थितिको कारणले गर्दाखेरि ग्रहहरूको चाहिँ जीवनमा वक्रदृष्टि हुने कि सुदृष्टि हुने हो त्यो छ। अब मानिलिनुहोस् एउटा ग्रहको दृष्टि तपाईँको जीवनमा गलत छ, वक्र छ, अथवा उसले चाहिँ तपाईँलाई नराम्रो गरिरहेको छ भने पूजा गरेर त्यो बाङ्गिएको ग्रह कुण्डलीमा त बाङ्गेकै बसि नै रहेको हुन्छ। हेर्नुहोस् जहिले पनि कुण्डलीमा त त्यो कुण्डली त त्यो सर्दैन, त्यो त सर्दैन होइन, त्यो त्यही नै रहिरहेको हुन्छ जीवनभरि नै। अनि त्यो एउटा स्थितिमा छ त्यसले नराम्रो गर्ने नै छ, पक्का हो। त्यसको कारणले गर्दा मानिलिनु मलाई चाहिँ अब म सङ्गीतको विद्यार्थी, मलाई चाहिँ खै कुन चाहिँ ग्रह हो, मेरो ग्रह चाहिँ त्यो ग्रह चाहिँ सही ठाउँमा नभएको कारणले मेरो सङ्गीतमा चाहिँ म प्रख्यात नभएको भनेर कुनै पण्डितजीले मलाई भन्नुभएको थियो। सङ्गीत राम्रो छ, गायन राम्रो छ, तर तपाईँ प्रख्यात हुन सक्नुहुन्न किनभने तपाईँलाई यो ग्रहले दिएन भन्नुभयो। अब मैले पूजा अनुष्ठान गरेर मन्त्र आदि जप गरेर त्यो ग्रहले सहयोग गर्छ? अब त्यस कुरामा कसरी त्यो किनभने त्यो अलरेडी त्यो त बाङ्गिएर बसेकै छ, त्यो सोझो कसरी हुन्छ? त्यो त पुकारा गर्ने, त्यस्तो अवस्थामा पुकारा गर्ने होइन। अब जस्तो के हुन्छ भन्दाखेरि तपाईँको अब ब्रह्माण्ड मानौँ, ब्रह्माण्डमा सामान्य हामीले अब त्यो 9वटा ग्रह छन् भन्छौँ, 12वटा ग्रह छ भनौँ होइन, कसैले 12वटा भने 9वटा ग्रह। पाश्चात्यहरूले हर्सल, नेप्च्युन र प्लुटो गरेर त्यसरी 12वटा पुर्याउँछन् होइन। अनि तर अनि त्यो हामी जन्मदाखेरि त अब के हुन्छ भन्दाखेरि एउटा कुण्डपछि यो ब्रह्माण्डलाई 12वटा भाग लगाइन्छ। अनि 12वटा भागमा लगाउँदाखेरि को कहाँ कुन आफ्नो घुमिरहेछन् सबै ग्रहहरू त। अनि हामीहरूले के गर्छ भन्दाखेरि सूर्यलाई त अब वैज्ञानिक रूपमा त सूर्य त तारा हो, ग्रह त होइन। अब हामीहरूले फेरि पृथ्वीलाई आध्यात्मिकमा दृष्टिबाट पृथ्वी चाहिँ ग्रह होइन, तर वैज्ञानिकमा ग्रह हो। अनि पृथ्वीको जे छ अवस्थिति, जुन डिग्रीमा छ पृथ्वीले ब्रह्माण्डमा त्यो उ गर्दाखेरिको त्यही डिग्री सूर्यलाई लिन्छ।
तर सूर्यको त्यसरी मिल्छ के अरे। अनि त्यो हुँदाखेरि कुन अवस्थामा थियो, अब हामी यहाँ जन्मदाखेरि कुन ठाउँमा कुन लेटिच्युडमा होइन, कुन लेटिच्युडमा हामी छौँ यहाँ, अनि त्यहाँ हुँदाखेरि अनि त्यो हेर्दाखेरि त्यो तेर्सो हेरेको छ कि सिधा हेरेको छ कि होइन, अब राम्रोसित हेरेको छ भनेर त्यो दृष्टि पर्ने हो। खास ग्रहको दृष्टि, वक्र दृष्टि, सुदृष्टि हेर्ने भनेको त्यो प्लानेट जुन छ युनिभर्समा, अनि त्यो त्यहाँ भएकोले त्यसले कस्तो दृष्टि पर्यो त होइन। अब हजुर घरबाट सामान्यतया हजुर घरबाट निस्कनुहुन्छ पहिला होइन, पहिला निस्कँदै गर्दाखेरि अनि त्यहाँ कोही मान्छे हजुरलाई पहिलो के ठ्याक्क कहीँ हिँड्न लाग्नुभयो होइन, कहीँ हिँड्दै हुनुहुन्छ तपाईँ, अनि ठ्याक्क यसरी हेऱ्यो भने त हजुरलाई आज त मेरो सायद बिग्रियो है भन्ने हुन्छ नि। तर हजुरले त सायद बिग्रे पनि एउटा केही स्तोत्रहरू अथवा केही भनेर केही गरेर गर्नुभयो भने त राम्रो पनि भगाव हुन्छ नि त। अनि ग्रहलाई त्यस्तै के हो त भन्दाखेरि अब त्यो हो हजुरको चिनामा त्यस प्रकारको ग्रहको दृष्टि अब त्यस्तो जे छ जे नराम्रो जुनहरूले भन्नुभयो नि, मेरो त एउटा ग्रह मेरो चिनामा एउटा ग्रह चाहिँ यसरी वक्र दृष्टि मलाई हेऱ्यो, त्यस कारणले म माथि उठ्न सकिनँ भन्ने खालको जुन भाव छ हो। त्यो समय हजुरलाई त लाग्यो नि त, हजुर अग्नि घरबाट बाहिर निस्कँदाखेरि हजुरलाई त्यो मेरो सायद बिग्रियो। हजुर पहिलोचोटि पृथ्वीमा पदार्पण गर्दाखेरि आमाको गर्भबाट बाहिर निस्कँदाखेरि ग्रहले जुन पोजिसनमा ब्रह्माण्डमा छन् ग्रहहरू, अनि त्यही हेराइले हो गरे, हेर्ने हो गरे, त्यही नै हो चिना भनेको। अनि त्यसलाई हामीहरूले अब त्यो यस्तो गरेकालाई पनि घर नमस्कार गरेर त मुसुक हाँसिहाल्छ नि, हाँस्दैन र जुन रिसा छ रिसाको मान्छेलाई पनि हाँस्छ नि त हो। त्यस्तै गरी हामीले केही पुकारा गऱ्यौँ, उनलाई के अलि नै बढी छन् भने त केही यसो उपहार सुपार दियो भने त खुसी हुन्छ नि त, हुँदैन र हुन्छ नि हो। त्यस्तै ग्रहहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्तै उपहार दिएर हुन्छ कि अब उहाँलाई एकदम स्तोत्रहरू भनौँ न, त्यो स्तोत्रहरू गाएर हुन्छ कि मन्त्र जाप गरेर हुन्छ कि होइन, अब खानेकुराहरू भनेको होमन गरेर हुन्छ कि के गरेर हुन्छ उहाँलाई खुसी पार्ने र जुन त्यस्तो प्रकार गयो अब त्यसलाई चाहिँ कम गराउने, त्यो फल चाहिँ कम गराउने। अब जस्तो अब यहाँ त भौतिक रूपमा मान्छे त खुसी होला अरे केही पार होइन, अब त्यो ग्रहहरूको कुरा अब त्यति धेरै भयो, हामी पनि त्यति साह्रै भन्छ। तर के त हामीले विधान चाहिँ हाम्रो शास्त्रमा के भन्दैन, प्रत्येक केही नराम्रो त्यसको केही न केही विधान चाहिँ हुन्छ। त्यसलाई के हेर्नु भन्दाखेरि त्यसको चाहिँ यसरी गरे खुसी हुन्छ नै, ती बिग्रेका ग्रह चाहिँ यसरी खुसी हुन्छन् है भन्ने खालको त्यस्तो ऊ हुन जान्छ, छ त्यस्तो विधान छ, त्यस्तो विधान छ त्यसरी गर्ने। अब जस्तो अब यहीँ पनि हामीहरूले कतिपय हेर्छौँ, अब पण्डितजीहरूले लौ मूलमा जन्म्यो, अब 8 वर्षमा बाबुले छोराको मुख हेर्न भएन, मूलमा जन्म्यो, त्यस बिचरा बच्चाको के दोष दोष होइन। अनि त्यस्तोहरूमा गण्डान्त नक्षत्र शान्ति भन्ने विधान छ, गण्डान्त नक्षत्र शान्ति गर्ने। अनि त्यहाँ चाहिँ गो प्रसव विधान भन्ने हुन्छ, गोमुख प्रसव विधान हुन्छ, त्यो गोमुख प्रसव विधान गर्ने। अनि ती नक्षत्रहरूको अयोध्यता प्रत्योता सहित चाहिँ पूजा गर्ने। अनि सहस्त्रधारा स्नान हुन्छ, त्यसरी गरेर अनि बाबुले चाहिँ हेर्ने, मुख हेर्ने, त्यस्तो बिहान छ नि त। ओके, त्यो मूलमा जन्मेहरूले दोषै पाउने त हुँदैन नि त नि होइन, त्यस्तो बिहान काट्ने बिहानहरू छन्, त्यसका काट्छन्। र हजुरले भगवान् ती ग्रहहरू जुन वक्र दृष्टि अथवा चाहिँ नराम्रो दृष्टिले हामीलाई हेरे हामी जन्मिने बेलामा, तिनलाई पुकारा गर्ने, प्रभु मलाई अति भयो अब त दुःख नदिनुहोस् भनेर पुकारा गरेर चाहिँ गर्न सकिन्छ नि त। त्यो हुन्छ, त्यस्ता छन्। किनकि शास्त्र नै भनेको हामीले प्रत्यक्ष देखेका त छैनौँ केही पनि, शास्त्र नै हामीले प्रमाण मान्ने हो होइन। अब शास्त्रले ठिक छ तपाईँको ग्रहमा, तपाईँको चिनामा यो ग्रह तपाईँको चाहिँ बिग्रेछ भनेर त्यही शास्त्रले भनेको, र यस्तो बिग्रिया छ भने तपाईँले योगदान गर्नुहोस् अथवा फल्नु चिज चाहिँ जप गर्नु, स्तोत्र पाठ होमन गर्नुहोस् भनेर त्यही शास्त्रले बताएको छ। त्यस कारण शास्त्रलाई आधार मानेर हामीहरूले गर्दा नि हो। हुनसक्ला अब पछि अब सुरुमा जतिसुकै जे भने पनि अलिकति फरक त पर्यो, तर केही राहत चाहिँ मिल्छ। अब त्यस्तो प्रसिद्धि, त्यस्तो ख्याति अब सबैले कहाँ पाउँछन्, पाउँदैन नि त। अब यत्रा सिङ्गरहरू छन्, के छन्, कसो छन् विश्वमा, त्यो नपाउन सकिन्छ। हरेकको उदय र अवस्था त एउटा न एउटा समयमा भएकै हुन्छ। अनि त्यसपछि पनि अब सधैँ त्यही, कहिलेकाहीँ हाम्रो ग्रह अनि फेरि अर्को
के हुन्छ भन्दाखेरि ग्रहका ती साइकल हुन्छ क्या त्यो यति वर्ष यो ग्रहको पिरियड चल्ने यति वर्ष यो ग्रह पनि त्यसलाई कहिलेकाहीँ हामीहरूको भाग्येशको पनि पिरियड आउँछ नि त जब भाग्येशको पिरियड आउँछ त्यसलाई त आफै चम्किन्छ नि त त्यसलाई आराधना गर्ने त्यसरी गर्ने त्यस्तो हुन्छ हाम्रो वैदिक विधिमा हरेक समस्याका उपचारका विधिहरू पनि राखिएको छ हैन जस्तो मानिलिनुस् कुनै विद्यार्थी अत्यन्तै पढाइमा कमजोर छ ठ्याक्कै प्र्याक्टिकल हाम्रो दर्शकलाई पनि काम लाग्ने कुरा गरिदिउँ नि त कुनै विद्यार्थी पढाइमा कमजोर छ यहाँ किनभने हाम्रो मातापिताहरूले नि हेरिरहनु भएको होला विद्यार्थीले नि हेरिरहेका होलान् विदेशमा छन् कोही पढ्दै गरेका पढाइ त सबैलाई राम्रो चाहिएको छ विद्या चाहिएको छ विद्यामा कमजोर छ र ऊ विद्यामा एकदम तीक्ष्ण बुद्धि हुन चाहन्छ भने कुनै न कुनैको ग्रह कमजोर भएकै कारणले त्यो भएको छ त्यसको लागि पनि वैदिक विधि छ सरस्वती मातालाई खुसी गराउने अथवा के गर्ने हो त्यस्तो छ अब दुई दुईवटा कुरा हुन्छन् सर यसमा अब कमजोर छ हैन हजुर अब एक त उसको पारिवारिक जिनमा पनि फरक पर्छ अब कस्तो हैन अब किनभने अब साथै त्यो पढ्नै नसक्ने त्यस्तो खाले पनि हुन्छ नि त कुनै कुनै हामीले हेर्छौँ नि त उसको पढ्नै सकेका जिन कतिपय त्यस्तो हुन्छन् पढ्नै सकेको आउँछन् जम्मै ग्रहले मात्रै गर्ने होइन अब केही वातावरणले पनि दिन्छ हैन अब कोही एकदमै मेधा भएको छ तर वातावरणले राम्रो पाएन भने पढ्न सकेका हुन्न नि त त्यस्तो हुन्छ त्यस कारणले अनि ग्रहहरूको अब भनौँ न पहिला त्यसमा पारिवारिक पृष्ठभूमि अनि साथीभाइको संगत अनि त्यहाँ पनि जाम अनि त्यसपछि हामीहरूले अब ज्योतिषमा हेर्ने भनेको त त्यो व्यक्तिको पञ्चम स्थानबाट हेरिन्छ खास गरेर पञ्चम भाव कस्तो छ हैन अब पञ्चम भावको मालिक कहाँ बसेको छ हैन अनि पञ्चम भावमा कस्तो ग्रहले चाहिँ दृष्टि त्यहाँ राखेका छन् जस्तो आफ्नो त्यसलाई हेरिरहेका छन् ती ग्रहहरूको उपासना गर्ने र अब विद्याकी देवी त सरस्वती हो वाग्देवी सरस्वती हैन अनि तिनीहरूलाई नै बुधको ऊ हेर्ने अवस्था हेर्ने अनि त्यसअनुसार त्यो छ भने ती कमजोर अवस्थामा छन् भने तिनको चाहिँ ग्रहहरूका जापहरू गर्ने पूजा गर्ने त्यसो गरियो भने अब त्यो जुन यदि ग्रहकै कारण चिनामै त्यस प्रकार ग्रहहरूको पञ्चम भाव कमजोर भएको र अर्को लग्न पनि हुन्छ लग्न पनि कस्तो छ हैन त्यही पनि फरक पार्छ अनि त्यसरी यदि चिनाकै कारण मात्रै पारिवारिक पृष्ठभूमि होइन उसको चाहिँ कतिपय त अब भनौँ न अब वातावरण पनि हुन्छ त्यसबाट केही पनि प्रभाव छैन भने नितान्त चिनाकै हो भने बुध ग्रहहरूको जाप गराउने बुधको उपासना गर्ने हैन अनि सरस्वतीको उपासना गर्ने अनि पञ्चम भावलाई हेर्ने पञ्चम भावको मालिक कहाँ बसेको छ त्यो हेर्ने अनि तिनको पूजा गरेपछि चाहिँ त्यो बुद्धि चाहिँ पढ्न चाहिँ आउँछ ठिक त्यस्तै अर्को काम लाग्ने कुरा सोधौँ न त्यसो भए किनभने मान्छेलाई चाहिने बुद्धि हो सबभन्दा ठुलो अर्को चाहिने भनेको स्वास्थ्य र धन स्वास्थ्य र धन चाहिँ मान्छेलाई चाहिरहेको हुन्छ जति भए पनि मान्छेको लोभी जातो पुग्दैन तथापि यो रोचक विषय हुने हुनाले र सबैलाई सुन्नलाई चाहिँ रोचक हुने र यसमा के गर्दा के हुने रहेछ भन्ने पनि लाग्ला भनेर यसमा चाहिँ के गर्दाखेरि चाहिँ धन वृद्धि हुन्छ के गर्दा स्वास्थ्य लाभ हुन्छ यसको बारेमा के छ अब के भन्छन् अब सन्तोष नै सबभन्दा ठुलो धन हो हेर्नुहोस् सन्तोष गर्नु नै सबभन्दा ठुलो धन किनभने अहिले भनिसक्नुभयो प्रतिदिन पुग्दैन अब धन नै चाहने र अत्यन्तै आफूले एकदमै पुगिरहेको छैन नपुगेको खण्डमा मात्रै के बढी आवश्यक कुरा चाहिँ पुगोस् भन्ने चाहना छ भने हामीहरूले लक्ष्मी देवी लक्ष्मीको नै आराधना गर्नुपर्छ लक्ष्मी देवीको हैन जो धनको हो अनि त्यसपछि गएर द्वितीय भाव चिन्हमा कस्तो छ आयस कमाउने भाव 11 भावमा अब त्यसमा त्यहाँको 11 भावको मालिक गएर कहाँ बसेको छ त्यसको पोजिसन कस्तो छ त्यहाँ कुन ग्रहले हेर्दैछन् हैन अनि त्यो हेर्ने अनि बृहस्पति पनि मैले भनौँ न बृहस्पति ग्रह यी सबै कुराको लागि अब ग्रह कतिले नचिन्ने मान्छेले पनि एउटा ज्योतिषलाई भेटेर मेरो कुन ग्रहहरू कमजोर छ भनेर सोधेर अनि त्यही नै हो गर्ने र मैले योभन्दा अघिल्लो कार्यक्रममा यस्तै एपिसोडमा पनि मैले भनेको थिएँ हामीलाई दिलाउने भनेको इष्ट देवता हो
इष्ट देवतालाई नै हामीले उपासना गर्नुपर्छ। इष्ट हामीले जसलाई बनाए पनि हुन्छ होइन, इष्ट देवता दिने हो। खास गरी इष्ट देवता नै हामीले उपासना गर्नुपर्छ यसका लागि, धन प्राप्तिका लागि त। अनि धनकी देवी भनेको लक्ष्मी देवी, अनि धन प्रदान गर्ने हाम्रो कुबेर देवता, कुबेर होइन, यसरी गरियो भने चाहिँ हुन्छ, धन प्राप्ति हुन्छ। अब फेरि धन पनि कतिसम्म प्राप्त गर्ने सीमा त छँदै छैन होइन, तर एउटा नितान्त चाहिँ एकदमै आफूलाई चाहिएका आवश्यकता पनि परिपूर्ति भएका छैनन्। जस मैले बुझेको, मैले सुनिरहेको छु कि भारतका ठुला ठुला धनाढ्य व्यक्तिहरू, चाहे टाटा हुन्, चाहे बिर्लाहरू हुन्, चाहे चाहिँ अम्बानीहरू हुन्, यिनी सबैले चाहिँ आफ्ना कम्पनीहरूमा, इन्डस्ट्रीहरूमा जहाँ पनि पूजा लगाउँछन्, वर्ष वर्षमा उनीहरूले हवन गराउँछन्, वर्ष वर्षमा उनीहरूले भएका ग्रहहरूको चाहिँ शान्ति गराउन लाखौँ करोडौँ खर्च गरेर पण्डितहरूले आएर गरिरहेको हुन्छन्। हामी चाहिँ उनीहरूलाई धनी मात्र देख्छौँ, ठुलो अडी, ठुला ठुला गाडी कारमा हिँडेको मात्र देख्छौँ। यिनीहरूले त केही गरेका छैनन्, यिनीहरू त मासु खाँदै हिँडेका छन्, यिनीहरूलाई धन किन छ भन्ने सोच्छौँ। तर उनीहरूले भित्री रूपमा दान पनि गरिरहेका हुन्छन्, पूजा पनि लगाइरहेका हुन्छन्, र ग्रहमा कुन कमजोरी छ त्यो ग्रहलाई सम्बोधन पनि गरिरहेका हुन्छन् होइन। यो त्यस्तो देखियो नि, यो एकदमै हामी यो गर्छन्। यो गरेर नै, किन भन्दा हामीहरूले इष्टको पुकारा गरिएन, इष्टलाई हामीहरूले साधना गरिएन भने हामीहरूलाई त्यो टिक्दै कि धन टिक्दै हेर्नु न, अब अम्बानी भनेर भएन क्या, एउटा भाइ त गयो त हो त नि। अनि त्यस्तो अनिल अम्बानी हो कि कुन चाहिँ एउटा कमजोर अवस्थामा पुगिसक्यो होइन। इष्टको उपासना गर्नैपर्छ, एउटा इष्ट साधना। उनीहरूले प्रत्येकले इष्ट साधना गरेका हुन्छन्। अझ प्रायः जसो आफ्नो कुलदेवतालाई एकदम उपासना गरेका हुन्छन् खास गरी। अब जति पनि अब हामीहरूले खास गरी धनी देखेको मान्छे व्यक्ति भनेको हामीहरूले प्रयास गर्छौँ मारवाडी सम्प्रदायका हुन्छन्। मारवाडीहरू जहाँ विश्वमा जहाँ गए पनि उनीहरू धनी नै हुन्छन्, उनीहरू पैसा हुन्छ नै। उनीहरूले के गरेका भन्दाखेरि आफ्नो इष्ट देवता हुन्छन्, इष्ट देवताको उपासना गर्छन्। एकदम इष्ट देवतालाई उनीहरूले आफैसँग जहाँ गए पनि आफ्नो, जहाँ अफिस होस् चाहे घर होस् त्यहाँ राख्छन्, जहाँ पनि स्थापना गर्छन्, विधिवत पूजा गर्छन्। हजुर, इष्टदेवको उपासना गर्ने गणेश, लक्ष्मी जो चाहिँ गणेश विघ्नहर्ता हो, अनि लक्ष्मी देवी जो धनकी देवी हुन् होइन। अनि उहाँहरूलाई राख्छन् कि पूजा गर्नुपर्छ। मान्छेसँग एउटा जुन आध्यात्मिकता अथवा सद्विचार रहेन भने त अलक्षिणको प्रतीक हो। अलक्षिण भइसकेपछि त्यहाँ त लक्ष्मी टिक्ने कुरै हुँदैन नि। अलक्षिण भनेको अलक्ष्मी हो। त्यस कारणले लक्ष्मीलाई हामीले बास गराउनुपर्छ। राम्रो जतिसुकै जे भए पनि बिहान उठेर आफ्नो धर्म, सबभन्दा ठुलो के हुन्छ, आफ्नो धर्म छोड्न हुँदैन। आफ्नो धर्म, संस्कृति, परम्परा जुन हाम्रो कुलदेवतालाई हामीले पुज्दै आएका छौँ उहाँहरूको पूजा गर्ने। कुलदेवताको पूजामा ठुलो शक्ति छ होइन। अनि त्यसपछि इष्टदेवता अब बनाइराखेका हुन्छौँ, यो पनि चाहियो होइन। अब त्यसरी उहाँको पूजा गर्नु जरुरी छ कि हामीहरू खालि पैसा राख्छौँ अनि त्यस्तो हाम्रो फेरि हुँदैन के, एकछिन हुन्छ फेरि त्यो टिक्दैन। आफ्नो जुन सनातन परम्परा जुन छ हाम्रो वैदिक सनातन धर्म र हाम्रो जरो मूल किलो जुन छ हो त्यसमा नै अडिग रहनु पर्यो र आफ्ना इष्टहरूलाई चाहिँ खुसी गराउनु पर्यो। र चाहिँ यदि केही समस्या छ भने वैदिक उपचार गरियो भने सबै समस्याहरू समाधान हुन्छ। अब चाहिँ म चाहिँ गरिब भएँ, ल अब कता ईसा मसीहले बचाउँछन् कि म रोगी भएँ, अब कता चाहिँ त्यो के अरे त्यो सच्चाइ भन्नेतिर गएर चाहिँ म सन्चो हुन्छु कि भनेर धर्म नै छोड्नतिर लाग्नु चाहिँ भएन। अब धर्मका त छोड्न त हेर्नु न, अब हाम्रा पुर्खाहरूले हुनलाई क्रिस्चियन हुनुभयो नि त। अब पुर्खाहरूले केसँग भन्नु भनेको स्वधर्मी निधनो श्रेय परधर्मो भयावह होइन, यस्ता कुराहरू छन्। अनि त्यसरी धर्मको रक्षा गर्नुपर्छ र आफ्ना कुलदेवताले नगरेर अरूले कहाँ गरिदिन्छन् गर्दैनन् नि। हाम्रो रक्षा गर्ने त्यही कुलदेवता नै हो, हाम्रो देवता नै हो। त्यस कारण आफ्नो धर्मतिर नराखेर त्यहाँबाट अरूतिर गएर धनी हुन्छ भन्ने चाहिँ त्यो नसोचौँ। जहाँ पनि हुन्छ नि, भगवान् कसका लागि, भगवान् सबैले बराबर हेर्नुहुन्छ नि। यो घामले फल्नलाई नलाग, मुसलमानलाई छैन, हिन्दूलाई मात्रै हो भन्नुभएको छ र भन्नुभएको छैन नि। सूर्यनारायणले प्रकाश दिनुभएको छ, सबैलाई दिनुहुन्छ। तर यति के हो त भनेर हाम्रा केही आफ्ना केही चाहिँ बुद्धि विवेक समयमा पुर्याउन नसक्नु र एउटा चाहिँ
नसक्नुले गर्दाखेरि के हुन्छ त भन्दाखेरि नेपाली अनि अरू केही वातावरणहरूले पनि हामीलाई चाहिँ त्यसपट्टि उन्नतिप्रति जान नदेख्न सक्छ होइन। अब कोही अब त्यस्तो के प्रारब्ध खेल पनि हुन्छ फेरि कहिलेकाहीँ पूर्वजन्मका कर्महरूबाट अर्जित पुण्य यो जन्म पनि सँगै आउँछ अनि त्यो प्रारब्ध हो त्यो भनेको। अनि त्यो प्रारब्धले पनि कहिलेकाहीँ मान्छेलाई ठ्याक्क एउटा चाहिँ के भन्छन् सानो कुरा किन्छ सस्तोमा किन्छ उसको एकदम फ्याट्टै महँगोमा बिक्री हुन्छ। अब कोही मान्छे हुन्छ सँगैको हुन्छ उसले त्यस्तै खाले किन्छ उसको फेरि त्यो बिग्दैन होइन। त्यस्तो पनि हुन्छ। त्यो भनेको प्रारब्धको खेल पनि हो होइन। पूर्वजन्ममा गरेका पुण्यहरू आउँछन् के। ठिक हुन्छ। यो चाहिँ जुन शीर्षकमा हामीले जुन अलिकति बहस गर्न चाहेका थियौँ यस विषयमा धेरैलाई प्रकाश होस्, मन्त्रले कसरी जीवनमा असर गर्न सक्छ र जप आदि इत्यादि गरेर हवन इत्यादि गरेर पनि हाम्रो जीवनमा भएका सम्पूर्ण दुःखहरूलाई चाहिँ नाश गर्न सकिन्छ भन्ने विषयमा अलिकति बुझ्न चाहेको थिएँ। धन्यवाद। म अब अर्को विषयमा प्रवेश गर्न चाहन्छु। ठिक छ, हामी यो दिव्य धाममा बसेर चाहिँ सत्सङ्ग गरिरहेका छौँ। थोरै यहाँको बारेमा केही बोलिदिनुहोस् न, किनभने बार हामी यहाँ आएर बसिरहँदा हाम्रो पछाडि शिर नभएका नन्दी हुनुहुन्छ। हामी यो चाहिँ बर्दगोरिया बाबा धाममा आएका छौँ। थोरै केही लाइन यहाँको बारेमा बताइदिनुहोस्। अब यहाँको त विशेष अब सबै जान्नेकै हुनुहुन्छ। अब बर्दगोरिया अब पुरानो समयमा नन्दीश्वरको धाम हो यो। अब साह्रै पवित्र छ, साह्रै उत्कृष्ट छ ठाउँ यो। यहाँ दर्शन गरेपछि र एउटा सानो भगवानसँग केही बाचा गरेपछि पनि फेरि पुग्छ यो ठाउँमा। र यसको महत्ता अब केही कुरा पनि शक्तिपीठहरू ओझेलमा हुन्छन्, लुकेका हुन्छन्, थाहा हुँदैन। बिस्तारै अब मानिसहरूलाई अब थाहा हुँदै पनि गइरहेको छ। अब यसका बारेमा अहिले सम्भवतः अरू इन्टरभ्यूहरू धेरै गरिसक्नु, अन्तमा खालि जोड्नलाई मात्रै हो। अब नन्दीश्वर शक्ति अत्यन्तै छ र यहाँ अब हामीहरूले पनि विगत अब 5-6 वर्षदेखि नै हामीहरूले यहाँ आफ्नो कार्यक्रम चलाइरहेका छौँ, गरिरहेका छौँ। सबैलाई शान्ति दिने हाम्रो मुख्य उद्देश्य भनेकै विश्वमा शान्ति होस् होइन। यसरी कसैमा पनि त्यही महाविद्वेषा भए भने जस्तो कसैले कसैसँग द्वेष नराखौँ, त्यही हाम्रो मेन मुख्य उद्देश्य नै त्यही हो। सबैमा बन्धुत्वको भावना विकास गर्ने चाहिँ काम गरिरहेका छौँ। त्यसमा चाहिँ हामीहरू लागिरहेका छौँ र सबै बन्धुबान्धव जसले हेरेर बस्नुभएको छ उहाँहरूले पनि त्यस प्रकार आफूलाई मैले अघि भने जस्तै गरी होइन सद्भाव र शान्तितिर मार्गमा हामी अग्नि बाटोमा बढौँ यति भन्दै धन्यवाद गुरुवर। यो कार्यक्रममा आइसकेर बाबा बर्दगोरिया बाबाको बारेमा जान्न अझै मन छ भने हाम्रो युट्युब च्यानलभित्र छिरेर त्यहाँ चाहिँ गएर बाबा बर्दगोरिया धामको बारेमा हेर्न सक्नुहुन्छ। हामीले 2-3वटा विशेष डकुमेन्ट्रीहरू नै बनाएका छौँ, यहाँको पुरा इतिहासहरू राखेर बनाएका छौँ। यदि कसैलाई रुचि छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भयो, यतिन्जेल बसेर हाम्रो संवाद सुनेर बसिदिनु भएकोमा धेरै आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धेरै धन्यवाद दिँदै गुरुवरसँग आज्ञा चाहन्छु, हजुरहरूसँग पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार। The Secrets of Life with Subhas Agam. अब हामी चाहिँ वेदमा प्रवेश गरौँ। हामीले चतुर्वेद 4वटा वेद चाहिँ जान्दछौँ। चतुर्वेदहरूमध्येको हजुरको अध्ययन हो। अब विशेष गरी हजुरको अध्ययन त अझै सामवेदमा बढिरहेको छ। मेरो सामवेदमा अध्ययन हो। अब हजुरले गर्नुभएको अध्ययन
र हामीले हजुरबाट जान्न सकिने कुरा के हो गुरु? म कहाँबाट सुरु गरौँ? किनभने म अज्ञानी छु, मैले तपाईँलाई के प्रश्न सोध्ने भन्ने पनि थाहा छैन, मलाई बताइदिनुहोस् त। अब विषयमा थोरै म आफै बोल्छु। ठिक। अब हामीहरूले वेद भनेर वेद के हो भन्न थाल्नुभयो। वेद भनेर ज्ञान राशि हो वेद भनेको। हामीले सामान्य रूपमा बुझ्छौँ एउटा चाहिँ यो कर्मकाण्ड गर्दाखेरि लौ व्रत बन्द छ आज, लौ वेद पाठ गर्नु ब्राह्मणलाई चाहिँ पढ्न दिउँ होइन, यति एउटा यत्रो 40 अध्यायको एउटा वेद भेटिन्छ होइन, अनि त्यो पढ्न दिउँ हामीले बुझ्छौँ। त्यति मात्रै वेद होइन, वेद भनेको ज्ञान हो, सम्पूर्ण ज्ञान हो। वेद भनेको सम्पूर्ण ज्ञान हो। वेद धातुबाट वेद शब्द निष्पन्न हुन्छ, त्यो त खालि संहिता मात्रै हो। वेद भनेको सम्पूर्ण ज्ञान हो। भौतिक ज्ञान पनि छन् होइन, अनि आध्यात्मिक ज्ञान पनि छन् त्यसमा। अब त्यहाँ सम्पूर्ण प्राकृतिक जगतहरूलाई उपासना गरिएको छ, बोलाइएको छ, अनि तिनबाट हामीले के गर्न सक्छौँ, हाम्रा कर्महरू के हुन्, ती चाहिँ म त्यहाँ वेदमा सिकाइएको छ। र वेदले खास गरी अरू हाम्रो यो पुराणहरू होइन भन्दा फरक वेद किन छ भन्दाखेरि अरू शास्त्रभन्दा वेदको व्याख्या गर्दाखेरि महर्षि सायणजीले के भन्नुभएको छ भन्दाखेरि इष्टानिष्ट प्राप्ति परिहारयो हो अलौकिकम उपायम यो बोधयति स ग्रन्थो वेदः भनेको इष्टको प्राप्ति गराउने अनि अनिष्ट वस्तु जुन छ त्यसको परिहार गराउने र जुन एउटा मानिसले जुन खोज्छ नि मलाई उत्तम गति प्राप्त होस् भन्ने कुरा हो, त्यो दिलाउने ग्रन्थ चाहिँ वेद हो होइन। त्यसरी भनिएको छ, त्यसरी व्याख्या गर्नुभएको छ सायणजीले। अनि वेदले अब हामीले वेद सामान्य रूपमा बुझ्दाखेरि त्यो ज्ञान राशि नै बुझ्ने गरेका छौँ, ज्ञान हो सबै कुरा। अनि त्यो संहिता मात्रै होइन, अनि वेद त के हो त भन्दाखेरि भगवान, अब भगवानले सास फेर्दाखेरि पुराणहरूले गरेको के अरे भगवानले सास फेर्दाखेरि त्यो निस्केको भनेर भन्नुभएको छ। अब त्यो त पुराणले भन्ने कुरा हो, कतिसम्म हुन्छ। तर सम्पूर्ण रूपमा वेदमा के छ भने भयोभरिको सबै ज्ञान छ कि सबै ज्ञान। हजुरले विज्ञानका कुरा लिनुहोस्, चाहे आध्यात्मिक कुरा लिनुहोस्, चाहे दर्शनका कुरा लिनुहोस्, चाहे कर्मकाण्डका कुराहरू लिनुहोस्, सबै सारा ज्ञानको भण्डार त्यही वेद हो। हामीहरूले चाहिँ त्यो खालि त्यो मन्त्रका रूपमा मात्रै बुझ्यौँ, यो मन्त्र हो जप्नुपर्छ, अरूलाई सुनाउनु हुँदैन भनियो होला, केही भनियो होला। तर सारा त्यसका ग्रन्थहरू अहिले अब पाश्चात्य विद्वानहरूले धेरै वर्ष आफ्नो जीवनको खर्च गरेर होइन, म्याक्स मुलर, किथ, राफेल जस्ता विद्वानहरूले आफ्नो जीवनको धेरै वर्ष भारतवर्ष भूमिमा आएर खर्च गरेर त्यो वेदको अध्ययन गएर उहाँ धेरै कुराहरू आफ्ना यी पाश्चात्य मुलुकका व्यक्तिहरूलाई सिकाउनु भयो होइन। त्यो ज्ञानको भण्डार हो वेद भनेको। अब सामान्य रूपमा अब हामीहरूले अब थोरै बुझाउँदै पनि जाउँ। अब वेदमा मैले भने अग्नि सुर भने 4वटा खण्ड छन् वेदमा। एउटा संहिता खण्ड छ जुन हामीहरू त्यो पुस्तक लेख्छौँ नि, यसरी पुस्तक, यो ऋग्वेदको पुस्तक, यो यजुर्वेदको पुस्तक, यो सामवेद, यो अथर्ववेद। त्यो भनेको के हो त भन्दाखेरि त्यहाँ मन्त्रहरू जुन एकदम ऋषि मुनिहरूले एकदम तपस्या गरेर अथवा अनुशीलन गरेर एकदमै अनुभवबाट त्यो ज्ञान प्राप्त गरेर आफ्ना शिष्यहरूलाई उपदेश गरेको। अनि ती शिष्यहरूले आफ्ना शिष्यलाई, उनले आफ्ना शिष्यलाई, उनले आफ्ना शिष्यलाई, उनले आफ्ना शिष्यलाई जाँदै गएको र त्यो श्रुतिका आधारमा थियो। त्यस कारणले वेदलाई श्रुति पनि भनिन्छ होइन। अनि त्यो त भयो के त भन्दाखेरि तपाईँको त्यो वेदको मन्त्र भाग भयो जसलाई संहिता भनेर चिनिन्छ। अनि त्यो संहिता एकदम गुड छ, एकदम सूत्र जस्तै गुड छ। त्यो त्यसको अर्थ लाग्छ पनि नलाग्न पनि सक्छ होइन। अनि त्यसपछि त्यसको रक्षाको लागि
अर्को आयो भाग ब्राह्मण भनेर। ब्राह्मण ग्रन्थ छन्, प्रत्येक वेदका आफ्ना छुट्टा छुट्टै होइन। ऋग्वेदको ऐतरेय ब्राह्मण भन्ने छ, यजुर्वेदको शतपथ ब्राह्मण भन्ने छ, सामवेदको पञ्चविंश ब्राह्मण लगायत 8वटा ब्राह्मण छन्। सामवेद अलिक विशेष छ कि अलि अरू वेदभन्दा विशेष छ अलि, त्यस कारणले उसका 8वटा भए। अनि त्यसै गरी अथर्ववेदको गोपथ ब्राह्मण भन्ने छ। ती ब्राह्मण ग्रन्थहरूमा ती मन्त्रहरू जुन मैले संहितामा सङ्कलन गरिएका मन्त्र छन्, ती मन्त्रहरूको कुन कुन यज्ञमा कुन कुन अनुष्ठानमा कसरी प्रयोग गर्ने र तिनको महत्ता के हो, ती मन्त्रको महत्ता के हो र तिनलाई कसरी प्रयोग गर्ने र त्यो प्रयोग विधिबाट देवतालाई कसरी सन्तुष्टि हुन्छ र देवताले हाम्रो चाहिँ त्यसपछि सन्तुष्टि भएर हामीलाई कसरी फल दिन्छ, ती भन्ने कुराहरू छन् ब्राह्मण भागमा। त्यसै अर्को हुन्छ आरण्यक भन्छन् त्यसलाई। त्यो चाहिँ के हो त भन्दाखेरि अब यी त भए यो यज्ञ सम्बन्धी अनुष्ठान भयो, त्यसलाई कर्मकाण्डमा लिनु पर्यो। ती आरण्यक भनेको के त भन्दाखेरि अलिकता त्यो कर्मकाण्डभन्दा माथि उठेर आध्यात्मिक चिन्तन, यो संसार यो जुन देखिया छ यो सबै नश्वर हो। मान्छेले आफ्नो जीवन वृत्ति चलाउनको लागि विभिन्न कर्महरू गर्छन्, अर्थ उपार्जन गर्छ होइन। अनि तर त्यो साँचो होइन, त्यो त एकछिनका लागि मात्रै हो। वास्तविकता त मान्छे जुन यो एक प्रकारको यस 84 जुनी भट्केर आएको छ, आएर मनुष्य देह प्राप्त गरेको छ, त्यो भनेको उपासना गर्नका लागि हो र त्यसबाट हामीहरूले मोक्ष प्राप्ति गर्नु पाउनुपर्छ। परम पद जुन प्राप्ति हो, मोक्ष हो, त्यतापट्टि जुन लैजाने चिन्तन छ नि त्यो आरण्यकबाट सुरु हुन्छ। आरण्यक अनि उपनिषद, यी जुन 4वटा भाग छन् वेदका। भनेपछि वेद अध्ययन गर्दाखेरि उपनिषद पनि अध्ययन गरियो, अध्ययन गर्नुपर्छ। गरियो हजुर कन्टिन्यू होइन। अनि अब उपनिषदमा पनि तिनै कुरा हुन्छ, अझै माथिल्लो स्तरको, अझै माथि अन्तिम निचोड, त्यसलाई वेदान्त पनि भन्छ कि उपनिषदलाई। उपनिषदलाई ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, त्यो चाहिँ यस्ता चाहिँ गहिरा कुराहरू, यस्ता गहिरा कुराहरू हो। यो उपनिषद वाक्य हो, उपनिषदबाट आयो होइन। हजुर, यो उपनिषद वाक्य हुने मेरो। हजुर, उपनिषदले त्यही कुरा सिकाउँछ। यो सबै पूर्णता छ नि भन्ने जस्ता कुराहरू। अब यो नश्वर शरीरमा नश्वर जुन यो देखिरहेको छ यो जगत सत्य होइन, ब्रह्म सत्य हो। ब्रह्म सत्यम जगत मिथ्या, यस्ता कुराहरू त्यहाँबाट चाहिँ आउँछन्। अनि अब अर्को पाटो असम्म हजुरहरूलाई मैले यहाँसम्म भनिदिउँ। अब दर्शकजीवहरूलाई पनि के भनिदिन्छु भन्दाखेरि अब वेदको रक्षाका लागि, अब त्यो वेदको रक्षाका लागि 6वटा शास्त्र छुट्टै छन्। वेदको रक्षाका लागि वेदको रक्षाका लागि 6वटा शास्त्र छुट्टै छन्। ती 6वटा शास्त्र के भन्दाखेरि शिक्षा, व्याकरण, ज्योतिष, कल्पशास्त्र, छन्दशास्त्र अनि निरुक्त। यी 6वटा शास्त्र छुट्टै विधान फेरि छुट्टै बने यिनीहरूले। यी प्रत्येक आफ्नो हुन्छ। वेदको उच्चारण कसरी शुद्ध राख्ने, वेदको मन्त्रको उच्चारण कसरी शुद्ध राख्ने त, शुद्ध उच्चारण कसरी हुन्छ त? किन भन्दाखेरि शुद्ध उच्चारण भएन भने त त्यसको अर्थ त अनर्थ जान सक्छ। एकचोटि के भइदियो भन्दा त्वष्टा ऋषिलाई र इन्द्रको बिचमा ऊ भएछ कि अलिकता मनमुटाव जस्तो भएछ। अनि त्वष्टा ऋषिलाई अब क्रोध आउने भयो। त्यहाँबाट उहाँले के गर्नु भन्दाखेरि तब त्यो इन्द्रलाई दिनु, इन्द्र त सोमको पिउनिकेर मान्छे,
अनि त्यो देउताले सोम दिन्छ क्या। अहिले हामीले बुझ्ने सोमरस भनेको त्यो सोमरस होइन, हामीले बुझ्छौँ, हामीले सोमरस भनेर यो मदिरालाई बुझ्छौँ, तर सोमरस भनेको त्यो होइन, एउटा सोमलता हुन्छ। हो, एउटा सोम भन्ने त वृक्ष नै हुँदो रहेछ, यो कता अफगानिस्तानतिर कतातिर पाइन्छ भन्ने यो अफगानिस्तानतिर पाइएला, त खास गरी यो हिमालयमा पाइन्छ। ए हो, त्यस कारणले हाम्रो नेपालको भूमिलाई अत्यन्तै यो हिन्दू राष्ट्र हुनुपर्छ, सनातन धर्मको संरक्षण गर्ने राष्ट्र यही हो भनेर प्रत्येक चाहिँ आवाज किन उठेको भन्दाखेरि त्यो जुन हाम्रो धर्मको जुन धरोहर जुन हो नि, त्यो सोमलता पाइने यो हिमालय पर्वतमा हो नि, हिमालय पर्वतमा हो, त्यो पाइन्छ। त्यो कस्तो हुन्छ, त्यो जोगाइनुपर्छ भन्ने कुरा हो। त्यो अब त्यो त अहिले भेट्या होइन, अब आजभन्दा लगभग 150 अथवा पौने 200 वर्ष पहिलासम्म पाइया थियो अरे, कता हो त्यही हाम्रो नेपालमा त्यो कि फेरि नेपालमा भएको छ त्यो सोम याग, त्यो नेपालमा भएको छ। सोमको बारेमा अफगानिस्तान पाकिस्तानतिर त्यो पनि होला, त्यो पनि त अब हाम्रा रिसर्च गरिरहेको थियो कि उसले सोमको बारेमा, त्यहाँ विभिन्न ठाउँमा चाहिँ त्यो रिसर्च गर्दै गइरहेको थियो उसले, अनि चाहिँ खोजी भइरहेको थियो। खोजी अहिले पछिल्लो समय अब त्यो खोजी गरेर होला, किन भर्खर गरे होला। अब त्यो कस्तो हुन्छ अरे, सोमको आकारमा हुन्छ क्या त्यो, जस्तो चन्द्रमाको सोम भनेको चन्द्रमा के, चन्द्रमाको आकार प्रतिपदामा त हामीले केही थाहै पाउँदैनौँ, द्वितीयमा यस्तो सिर्क देखिन्छ अरे, त्यहाँ तृतीयबाट बल्ल हामी थाहा पाउँदै जान्छौँ। हो त्यस्तै गरी त्यो 51टा पात आउँदै गर्छ कि पलाउँदै जान्छ, पूर्णिमा गएर पुरा 15वटा पात हुन्छ, त्यहाँबाट त्यो पात झर्दै जान्छ र औँसी रहँदैन, त्यस्तो लत्ता हो क्या, लहरो हो त्यो, सोम लता हो। त्यसको चाहिँ त्यो यागहरूमा के गर्ने त भन्दाखेरि त्यो पातहरू निचरेर त्यो प्रातः सवन, माध्याह्न दिन सवन र सायं सवन, 3वटा सवनमा त्यो रस निचरेर सवन अभिसवन गरेर अनि त्यो तत्त्वदेव द्रोण कलशमा हुन्छ एउटा, त्यो सुनको कलश हुन्छ क्या, अनि त्यसमा निचेर राखिन्छ त्यसलाई। अनि त्यो पछि देउताहरूले आह्वान गरेर कसलाई दिने हो, त्यो पुषालाई दिने हो कि इन्द्रलाई दिने हो कि कौन देउतालाई दिने हो, त्यसरी दिन्थ्यो। अनि त्यो त्वष्टा ऋषिलाई रिस उठेछ र सोमको भाग अग्निमा हालिदिनु भयो त्वष्टा ऋषिले। अनि त्यसपछि इन्द्रलाई भयङ्करै इन्द्रलाई मार्ने शत्रु पैदा हुन् भन्न पर्ने थियो। रिसको झोकमा उहाँले आदित्य त पढ्ने ठाउँमा अर्कै पढिदिनु भएछ। अनि त्यसले के अरे भन्दाखेरि इन्द्रले चाहिँ त्यसलाई मारिदिनु भयो क्या, त्यो वृत्रासुर त्यसलाई पैदा भएको थियो। वृत्रासुरको त्यस्तो घटना छ कि त्यस कारणले त्यो उच्चारण सही हुनुपर्छ, शुद्ध उच्चारण हुनु पर्यो। हो त्यो उच्चारण शुद्ध होस् भन्ने उद्देश्य राखेर त्यो एउटा चाहिँ शिक्षा ग्रन्थ जसले अहिले पछिल्लो समय हामीले आधुनिक भाषामा फोनेटिक्स अथवा भाषा विज्ञान लिङ्ग्विस्टिक भन्छौँ नि, हो त्यो शास्त्र विकास भयो। हो त नि, शिक्षा शास्त्र उच्चारणको लागि मात्रै, वेदका मन्त्रहरू शुद्धसँग उच्चारण हुन् अनि बल्ल हजुरले अग्नि भन्नुभयो नि, यो मन्त्रहरूको चाहिँ सही चाहिँ ट्रिटमेन्ट हुन्छ कि हुँदैन भन्दाखेरि सही उच्चारण हुनु पऱ्यो नि। सही उच्चारण भए पनि बल्ल त्यसलाई वृत्रासुरहरूले स्वरका भनौँ न त्यो जुन अर्थ थियो ठ्याक्क त्यो अर्को अर्थ लगाइदिएर वृत्रासुरले मार्नु पर्ने थियो इन्द्रलाई, इन्द्रले वृत्रासुरलाई मारिदिए। त्यस्तो हुन्छ हैन। हजुरले सोमको कुरा गरिरहँदा हिन्दू राष्ट्र त्यही भएर जोगिनुपर्छ भनेर एउटा के भन्न खोज्दै हुनुहुन्थ्यो कि? ए त्यो विषयमा भन्न खोजेको भन्दाखेरि सोमलता त पाइने यही हाम्रो यही भूमिमा हो नि त, यस्तै भूमिमा हो कि हिमालय जडीबुटीहरू त हिमालयमा छन् नि, अन्त कहाँ छन् र? हजुरले हिन्दुत्वसँग कसरी जोड्न खोज्दै हुनुहुन्थ्यो कि यो कुरालाई, धर्मनिरपेक्षतासँग या केसँग? होइन, धर्मनिरपेक्षता र एउटा हिन्दू राष्ट्र यसले नै बचाव गर्न सक्छ, यो भूमिमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ कुरो हो मेरो पनि। किन भन्दा अब धर्मनिरपेक्षताले के गर्छ भने, हुन त यसमा चाहिँ अब यो सेक्युलरिजम भनेर पछिल्लो समय आउनु चाहिँ नयाँ दृष्टि हो, सबै धर्मलाई समान भाव हो, कसै पनि केही भएन भनेर भन्छन्। तर एउटा चाहिँ अस्तित्व जोगिनु पर्यो नि त कसैको त, होइन? अब हिन्दू राष्ट्र खोज्दै हामी कहाँ जाने, कहीँ भएन त हिन्दूहरूको राष्ट्र खै त,
हरायो। क्रिस्चियनहरूका 100औं राष्ट्र भए, मुस्लिमका 100औं राष्ट्र भए, हिन्दूको राष्ट्र भए। एक पनि राष्ट्र भए। अब यो हुन पाए राम्रो, तर हिन्दू धर्मावलम्बी हामी छौँ, हामी हिन्दू हुनुमा गर्व गर्छौँ भनेर हामीले भनौँ। अब यो राष्ट्रका कुरा हुन्, अब सबै धर्मलाई फेरि हामीले मनाउनु नि पर्यो, फेरि हिन्दू कसैलाई थिचोमिचो पर्ने भन्ने हुन् कि फेरि होइन, त हामीले धेरै बोल्न नि भएन यस्तो विषयमा। अब आफ्नो वैयक्तिक कुरा हुने त हामीहरूले होइन। अब राष्ट्रलाई त राष्ट्र मेरो मात्रै होइन, हामी हिन्दूको मात्रै त होइन, अब अरू धर्मावलम्बी पनि छ नेपालमा। अब हामीहरूले जोड दिनु भएन नि त हिन्दू राष्ट्र चाहियो भनेर। अब कसैमा आँचो नपुग्ने भने सबैलाई समर्थन दिन सक्छ भने त हिन्दू राष्ट्र अहिलेको राम्रो हो। अब सबैलाई चित्त बुझ्नु पर्यो त्यस कुरामा। फेरि अब हाम्रै त्यो विषयमा फर्क्यौँ। हजुरले व्याकरणको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसको अब गर्दैछु म। त्यसपछि वेदका ती मन्त्रहरू संहिताबद्ध छन्। त्यसलाई ठिकसँग त्यसको अर्थ लाग्ने गरी पद पदादि छुट्याउन के हुन् त्यसका पद पदादिहरू, त्यसको छुट्याउनका लागि र त्यसका संरक्षण गर्ने त्यो सही जग्गाले व्याकरण ग्रन्थ चाहिँ रचना गरियो। त्यसै गरी त्यो वेदका मा जुन ती मन्त्रहरू छन्, संहिताहरू जुन ऋषिहरू जुन देख्नुभयो, अनि त्यो मन्त्रहरूको गहन अर्थ के हो त, त्यसको अर्थ बुझाउनको लागि निर्वचन शास्त्र भन्छ त्यसलाई, व्याख्या शास्त्र। त्यो भनेको निरुक्त हो। त्यसमा एकदम मसिना मिहिन कुराहरू व्याख्या गरिएको छ। जुन कुरा व्याकरणले पनि व्याख्या गर्न सकेको कुराहरू निरुक्तले गर्छ। र वेदको अर्थको सही अर्थ त्यसका यो हो भने आफ्ना त्यो जुन परम्परा हो त्यसमा बचाइराख्नका लागि के हेर्नु भन्दाखेरि त्यो निरुक्त शास्त्रको पनि भयो है। त्यसपछि गएर अब ज्योतिष शास्त्र भयो। वेद विहित कर्मकाण्डहरू कहिले गर्ने त, कुन बेलामा कुन तारा उदाउँदा त्यस्ता छन् के, कुन तारा उदाउँदाखेरि पुनर्वसु नक्षत्र उदाउँदाखेरि यो यज्ञ गर्ने होइन, अनि त्यहाँबाट गएर चाहिँ रेवतीको उसमा चाहिँ यो गर्ने भने त्यस्ता कुराहरू पनि छन्। अनि कुन चाहिँ अब यज्ञहरू गर्न त तिथि मितिहरू चाहिन्छ नि त, त्यो सब हेरेर त्यो यज्ञमा कुन तिथिमा सुरु गर्दाखेरि कुन बेलामा सुरु गर्दाखेरि उपयुक्त हुन्छ भनेर त्यो र त्यसको उसको लागि ज्योतिष शास्त्र भयो हेर्नुहोस्। अनि अर्को छ कल्पशास्त्र भन्ने छ। कल्पशास्त्रले भनेको वेदमा भेद बताइएका वेद विहित जुन कर्मकाण्ड छन् होइन। अब ती विभिन्न यागहरू छन्, अब त्यो पछि चर्चा गरौँ त्यो यागका बारेमा। आज अहिले समय पनि त्यस्तै होला होइन, गरौँ अनि केही फरक होइन, पछि गरौँला त्यो कुराहरू, यागका कुराहरू पछि गरौँला। अब त्यही राजसूय यज्ञहरू, अश्वमेध यज्ञहरू, वाजपेय यज्ञहरू, सोम यागहरू होइन, चतुर्मासी व्रतहरू, अनि 10 पौर्णमास यज्ञहरू, यस्ता यज्ञहरू, अनि त्यहाँबाट 16 संस्कारहरू जुन छन् नि, गर्भाधानदेखि लिएर उसम्मका अन्त्येष्टिसम्मका सबै ती कुराहरू चाहिँ त्यो के अरे कल्पशास्त्रमा पनि फेरि अर्को 3टा पार्ट छ। धर्मसूत्र भन्ने हुन्छ, एउटा चाहिँ कल्पसूत्र भन्ने, धर्मसूत्र हुन्छ, गृहसूत्र हुन्छ, अनि अर्को शुल्बसूत्र भन्ने हुन्छ। 3टा छन् त्यहाँभित्र पनि। ती प्रत्येक वेदका आफ्ना छन्, फेरि प्रत्येक वेदका आफ्ना छन्। अनि 3मा त्यो कुरा बताइ हेर्नुहोस् है कति। अनि त्यसपछि गएर वेदका ती अब ती कोही चाहिँ गद्यमा छन् मन्त्रहरू, कुनै पद्यमा छन् होइन। प्रायः जसो अब ऋग्वेद पद्यमा छ, यजुर्वेद बढी जसो गद्यमा नै छ, सामवेद त अब गीत हो, पुरै गीत सुसामाख्या होइन। अब गीतिबद्ध छ। अनि ती प्रत्येक हजुर सङ्गीतको विद्यार्थी, ओहो कति राम्रो हजुरलाई त होइन। हो छन्दले बुझ्नुहुन्छ नि? हजुर बुझ्छु। हो त्यो छन्द शास्त्रको रचना भयो। त्यो प्रत्येक मन्त्रका आफ्ना छन्द छन्, ऋषि देवता र छन्द। उच्चारण फल्नो मन्त्रको ऋषि कुन हो, देवता कुन हो, छन्द के हो, समथिङ के ऋषि अनुष्टुप छन्द, अनि के सूर्य देवता इत्यादि भएर हामीले विनियोग भन्छौँ नि। हो त्यो प्रत्येक मन्त्रको विनियोग गरिन्छ। हो त्यो छन्द। विनियोग भनेको नियोग गर्दैछु मैले, दिँदैछु मैले, व्यवस्थित गर्दैछु। विनियोग भनेको विनियोजन हो के भन्ने त्यसलाई, विनियोजन भन्ने त नेपालीमै बुझ्यो नि, त्यही अवस्था हो। व्यवस्था गर्ने भन्ने कि त्यसलाई चाहिँ दिँदैछु भन्ने, भाग लाउने के भन्ने, बाँड्नु त्यही अर्थमा हो त्यो दिँदैछु भनेको। त्यो देवता त्यो यो मन्त्रको फल्ना ऋषि देवता छन्द हो। त्यसरी यो छन्द
त्यो ठ्याक्क त्यो छन्दमा हामीले अनुष्टुप छन्दका श्लोक हेर्नुहोस्, शिखरणी छन्दका छन्दहरू, शार्दूल विक्रीडमका छन्दहरू हेर्नुहोस्, प्रत्येकका फरक छन् नि। त्यो लय हो, वेदका मन्त्रहरू पनि तिनै लयमा पढ्नुपर्छ नि। तर यसका फरक हुन्छन्। त्यहाँ चाहिँ बृहति, पङ्क्ति, त्रिष्टुप, जगति, उष्णिक, अनुष्टुप यस्ता छन्द छन् त्यहाँ वेदमा, यस्ता छन्दहरू छन् होइन। अनि ती छन्दहरूको ज्ञान पनि हुनु पर्यो। अनि बल्ल यति गरेर यति सर्ट शास्त्रले र अनि बल्ल त्यो वेदको सम्यक ज्ञान हुनसक्छ। अनि बल्ल त्यसरी सुरक्षा गरिएको छ। हाम्रा ऋषिमुनिले कति समय खर्च गर्नुभयो होला, हामीले बुझ्नुपर्ने जरुरी छ। गहिरो अध्ययन चाहियो होइन, कति गहिरो खोज अनुसन्धान। अनि त्यो लास्टमा के भने षडङ्गो वेदो ज्ञेयो ध्येयश्च भन्नुभयो ऋषिमुनिहरूले। ती षड शास्त्रलाई राम्रोसँग बुझेर अध्ययन वेद अध्ययन गरेको छ भने त्यस्ता व्यक्तिले बोलेका मन्त्रहरू शुद्ध हुन्छन्। त्यस्ता कर्मकाण्ड गराउँदाखेरिका ती उच्चारणहरू सबै शुद्ध हुन्छन्, राम्रा हुन्छन्, पुग्छ बल्ल। अनि बल्ल हजुरले जुन खोज्नु भएको छ नि मन्त्रबाट त्यो हामीलाई त्यो प्राप्ति हुँदैन, ग्रहहरू कति चाहिँ हुँदैन, अनि बल्ल हुन्छ त्यस्तो होइन। अब त्यो सही उच्चारण पनि छैन, केही छैन भने त्यो नहुन सक्ला। तर त्यसरी षडङ्ग चाहिँ जानेर अब त्यस्तो अहिले त भेट्न बहुत गाह्रो छ। त्यही पनि अब त्यो कण्ठ एउटा गुरुमुखबाट कण्ठस्थीकरण गरिसकेर जुन सुनेर चाहिँ कण्ठस्थीकरण गरिया छ, त्यसबाट पनि त्यो त्यस प्रकारको फल चाहिँ प्राप्ति चाहिँ हुन्छ। किन गुरुले पनि आफ्नो सुन्नुभयो, उहाँले शास्त्रको अध्ययन गर्न भ्याउनु भएन, तर आफ्नो गुरुले जस्तो पढाउँ गणानान्त्वा गणपति घुँ यसरी पढाउनु भयो, उहाँले त्यही लयमा पढ्दै जानुहुन्छ। अनि भने त त्यही लयमा पढ्दै जान्छ, उहाँले पनि आफ्नो शिष्यलाई धेरै पढाउनु जानुहुन्छ नि, त्यो रही बच्न त्यसरी पनि बच्चा छ। अब कोही चाहिँ अब अलि आफ्नो बढी समय खर्च गरेर आफ्नो जीवनमा पुरै षडशास्त्रकै अध्ययन गरेर वेदको मन्त्रहरू बुझ्नुभएको छ, त्यसले भनेका अर्थहरू बुझ्नु भएको छ होइन। अब त्यस्तो पनि हुन्छ। अनि त्यसरी नै बुझौँ वेदलाई होइन। वेद अध्ययन गरेका एकजना गुरुसँग मैले अगाडि पनि एउटा वेदमै पिएचडी गर्नुभएको रहेछ। तर पिएचडी पनि पुरा वेद भन्दा नि वेदमा एउटा वेदको एउटा अंशलाई लिएर एउटा भागलाई लिएर गर्नुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कि वेद यदि मार्क्सले पढेको भए कम्युनिजम फरक खालको हुन्थ्यो होला, आज कम्युनिजम यस्तो तरिकाले आउँदैन थियो होला। यदि कार्ल मार्क्सले वेद पढ्न पाएको भए उनले चाहिँ कम्युनिजम मेनिफेस्टो जुन लेखेर जुन कम्युनिजम बनाए त्यो बनाउँदैन थियो होला, सायद उनले अर्कै दर्शन दिन्थ्यो होला, उनी चाहिँ हिन्दू हुन्थ्यो होला, उनले चाहिँ सनातन धर्मको चाहिँ मर्मलाई बुझ्थ्यो होला भन्नुभएको थियो। वेदमा समाजलाई चलाउने चाहिँ एउटा आधार दिएको छ होइन, समाजलाई निर्दिष्ट गर्ने एउटा बाटो दिएको छ होइन। अब साँच्चै भन्ने भने अब उहाँ पिएचडी गर्दै हुनुहुन्छ के गर्नुहुन्छ, त्यो आउँदैन थियो। छुट्टै बाद मार्क्स बाद जहाँ आउँदैन थियो कि आउनै पर्दैन नि, किनभने त्यहाँभित्र आफ्नै खालको एउटा बात छ। आफ्नै बात होइन, त्यो जुन एउटा हजुरको जुन आफ्नै खालको एउटा प्रणाली छ, त्यो भनेको कस्तो भन्दाखेरि सबैलाई समान गर्नु। हजुर, अब काम गर, धर्म अर्थ काम मोक्षको कुरा होइन, आफ्नो काम गर अनि आफ्नो जीवन गुजारा चलाऊ। काम गर्नुपर्छ। वेदले भन्छ कुर्वन्नेवेह कर्माणि शतं जीवेम भन्छ, काम नगरिकन नबस भन्छ। वेदले 100 वर्ष बाँच्दा पनि तिमीले काम गरिराख आफ्नो भन्छ, वेदले सिकाउँछ। मार्क्सले पनि सिकाउने त्यही नै हो, फाल्तु नबस। अनि मार्क्स कहाँ जन्मिन्थ्यो त, जन्मिन्थेन नि त, वेदमै छ के। त्यो जुन लाज लाग्थ्यो चुप लाएर बस्थ्यो नि, उसले नपढेर नै उसले नयाँ बात त्यो कहीँ केही नयाँ छैन। मैले यत्रो कुरा निकाले भन्ने भयो छैन, पढेको भए लाज लाग्थ्यो नि, त्यो त वेदमै छ नि। अनि अब यो खास गरी अब हामी बुझ्ने गरेको एउटा त्यही त एउटा बुर्जा वर्ग, एउटा सम्भ्रान्त वर्ग र एउटा चाहिँ निमुखा वर्ग, हुने खाने एउटा हुँदा खाने, एउटा त्यही त मार्क्सले निकालेको कुरो। अनि त्यसमा त हाम्रो वेदले कहिले विभाजन गरेकै छैन त। एउटा आमाका 4वटा छोरा छन्। अब एउटा चाहिँ पण्डित छ, पण्डित कर्मकार छ, एउटाले चाहिँ सेनापति भएर गएको छ, अनि एउटाले चाहिँ कृषि कर्म गर्छ, अनि एउटाले त्यो सिलाउने तरिकाले सेवा गर्ने सेवा काम गर्छ। आमाले सँगै बसेर सबैलाई खुवाएकी छिन् त खाना पस्केर। अनि जातीय जुन छ, जातीय जुन कुरो छ त्यो त
पछि यो कर्मकाण्ड गर्दै गर्दाखेरि अथवा के भनौँ न यो विकृति रूपमा पनि आयो। अब त्यो जुन चाहिँ अब त्यो उसले बढी कमाउँदै गयो, भनौँ न अब त्यो सुखमा बस्यो, उसले चाहिँ सम्पत्ति राम्रो ठुलो देखियो, ऊ पवित्र देखियो। अब के त हामीहरूले पनि अब यहाँ चाहिँ शर्मा सु हाउस छ होइन, अब के सुनचाँदी पसल छ, ढकाल सुनचाँदी पसल पनि भइसक्यो। अब यस्तो शर्मा मासु पसल पनि भइसक्यो, उपाध्याय मासु पसल पनि भइसक्यो। ल हेर्नुहोस् त यस्तो अवस्था छ। त्यो त जातीय विभेदता अथवा जे छ त्यो त हामीहरूको के हो त भन्दाखेरि त्यो गुण कर्म विभाग छ गरेको होइन, कर्म जे कर्म गरेको छ त्यो अनुसारले विभाजन गरेको। त्यस्तो भेदमा त्यस्तो केही पनि छैन। सबै कर्म सबैलाई काम गर्नु भने चाहिँ भेदले त काम नगरी एकछिन नबस। तिम्रो जीवन भनेकै कर्म गर्नको लागि हो। कर्म गर्दा गर्दै पनि त्यसमा निर्लिप्त भएर लिप्त नभइकन ईश्वरोपासना चाहिँ गर्नु। सबै कसैमा चाहिँ के भन्छन् त्यो कसैले दुःख दिने नगर्नु। वेदले त सहना भवतु भन्छ, सहना भवतु सहनौ भुनक्तु सहवीर भई तेजस्विनावधित वस्तु महाविद्युषा भई भन्छ। कोहीसँग विद्वेष नगर्ने भन्छ नि त वेदले, त त्यस्तो भन्छ नि त। त्यो वेद वाक्य उपनिषद वाक्य हो त्यो त। वसुधैव कुटुम्बकम यस्ता कुराहरू छन् वेदमा होइन। यी सब कुरा वेदले त कहिल्यै पनि वेद साँच्चै उहाँ गुरुले जुन भन्नुभयो, अब को उहाँ गुरु मैले अब के त भन्दाखेरि मार्क्स बात त कहाँ आउँथ्यो र, यहीँको कुरा हुन्छ जम्मै, केही फरकै छैन नि। कतिसम्म चाहिँ भएको थियो भने हाम्रो हरिप्रसाद सोडारी भन्ने गुरुवरले भन्दै हुनुहुन्थ्यो कि पृथ्वीनारायण शाहले जुन तरिकाले राष्ट्रलाई चलाउनु भयो, जुन तरिकाले धर्मलाई लिएर, तन्त्रलाई लिएर, तान्त्रिकहरूको चाहिँ निर्देशनबाट, गुरुहरूको निर्देशनबाट जुन राष्ट्र एकीकरण गर्नुभयो, उहाँलाई हेरेर माओले चाहिँ माओवाद निकालेको हो। उहाँबाट चाहिँ राष्ट्र चाहिँ चलाउने चाहिँ राष्ट्र चलाउने चाहिँ शिक्षा लिएको भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रा राजाहरू, हाम्रा शासकहरूले धर्मलाई आधारमा राखेर, धर्म गुरुलाई अगाडि चाहिँ आफ्नोभन्दा नि माथिल्लो सिटमा राखेर, कुर्सीमा राखेर, गुरु आसन बनाएर गुरुको निर्देशनमा राज्य निर्देशन गरे होइन। अहिले त धर्मबाट निर्देशित छैन राष्ट्र, छैन। दुःखद कुरा हो यो त। चाहिन्छ, धर्म चाहिन्छ। अब कस्तो भन्दाखेरि पृथ्वीनारायण शाहहरूको हामीले जानेकै छौँ। अब पृथ्वीनारायण शाहले आफ्नो जितेर राजा जहाँ जित्नुभयो त्यहाँको कल्चरलाई उहाँले कहिले पनि डिस्टर्ब गर्नु भएन, डिस्टर्ब गर्नु भएको छैन नि। त्यो कल्चर बचाइराख्नु भएको छ, त्यो हामीले बुझ्नु जरुरी छ। त्यस्तो होइन। अब राजाहरूले चाहिँ अब पृथ्वीनारायणसँग सिक्न पनि पर्छ होइन। त्यो उहाँ जानुभयो काठमाडौँ, त्यो कुमार यात्रा चल्थ्यो त्यहाँ पहिबाट, कहीँ केही गर्नु भएन। अब भक्तपुरका त्यत्रा जात्राहरू छन्, जात्रै जात्रा हुन्छ। ललितपुरमा त्यत्रा जात्राहरू हुन्छन्। ठिक। The Secrets of Life with Subhas Agam. जातको प्रश्नमा अलिकति चाहिँ हजुरसँग कुरा गर्न मन लाग्यो, वेदसँग जोडेर, किनभने अलिकति कुरा त भइसक्यो, तथापि अझै प्रश्न रूपमा यसलाई अलग्गै एउटा चाहिँ अलिकति गहिरोसँग जाउँ भन्ने लागेर। किनभने वेदले चाहिँ छुट्याएको हो कि हाम्रो मानसिकताले छुट्याएको हो कि, वेदले त्यही हजुरले अघि नै भन्नुभयो, चारवटा छोरा छन्, चारवटा अलग अलग खालका कर्महरू गर्छन् उनीहरूलाई, र आमाले चाहिँ उनीहरूलाई सबैलाई प्रेम गरेर बस्नुभयो। तर कर्मअनुसार उसको चाहिँ कमाइअनुसार कोही सानो भयो, कोही ठुलो भयो आर्थिक अवस्थामा, त्यसै कारणले गर्दा पछि चाहिँ फेरि त्यसरी हेप्ने र चाहिँ मान्ने चलन चल्ती सुरु भयो भन्नुभयो। तथापि त्यही त वेदकै, अब हजुरले यसमा अझै प्रश्न पारिदिनुहोस्, अझै उज्यालो दिइदिनुहोस् मलाई कि शूद्र भन्ने शब्द आफैमा तुच्छ शब्द होइन नि? होइन होइन, सेवा गर्नका लागि त्यसरी त्यो एउटा जुन गर्नु त पनि कहिले कसैले त्यो काम गर्नु पर्यो नि त।
गर्नु पर्यो नि त। अहिले त कस्तो समय आइसक्यो भन्दा शूद्र भन्ने शब्द नै प्रयोग गर्न नहुने जस्तो अवस्था आयो होइन। मतलब शूद्र मलाई किन शूद्र भने तैँले भन्ने खालका कुराहरू, अझ शूद्रले भन्दा पनि शूद्रहरूको नाममा राजनीति गर्ने जुन केही फटाहरू छन् उनीहरूले चाहिँ यस्ता कुरालाई बढी उछालिरहेका छन्। अब यस विषयमा अहिले त राजनीतिक कुरो आयो होइन, यो समाजको कुरा भएको कारणले पनि उहाँहरू मसँग मेरा कार्यक्रमका धेरै दर्शक शूद्र जातिबाट जोडिनुभएका व्यक्तिहरू हुनुहुन्छ, मेरा धेरै साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, बहुत अनन्य मित्रहरू हुनुहुन्छ। उहाँहरूले हाम्रा कार्यक्रम आउने बित्तिकै पहिलोचोटि नै उहाँहरू हेर्नुहुन्छ। उहाँहरूको चर्या एकदम प्योर एकदम शुद्ध सहकारी खालको पनि चर्या भएका साथीहरू हुनुहुन्छ र उहाँहरूले यसमा कहिले प्रश्न उठाउनुहुन्न र हाम्रा हरेक कार्यक्रमले गर्दा उहाँहरू अझैभन्दा अझै उज्यालो हुँदै गएको र उहाँहरूले चाहिँ हामीले धेरै कुरा सिक्न पायौँ भनिरहनु भएको छ। तथापि त्यो शूद्र भन्ने शब्दको नाममा राजनीति गर्ने जुन नेताहरू छन् नि उनीहरूलाई चाहिँ हामीले जुन प्रश्न पारिरहेको, हामीले जुन सबैलाई एकीकरण गरिरहेको कुरा देखेर उनीहरूलाई जलन भइरहेको छ। उनीहरूलाई त राजनीति गर्नु छ, तसर्थ समाजको लागि चाहिँ त्यो प्रश्न पार्न बोल्नुपर्ने छ कि गुरु। अब वेदले कहिल्यै पनि त्यसरी वेदमा है अब पछि मध्यकालमा के भयो, यो खास बिग्रेको भनेको मध्यकालमा हो। मध्यकालमा एकदमै हाम्रो धर्ममाथि प्रहार भयो। हेर्नुहोस्, हाम्रो धर्ममाथि प्रहार भयो मध्यकालमा, त्यसमा बिग्रेछ, त्यसमा बिग्रियो होइन भने पहिला पूर्वकालमा त वेदको समयमा त त्यस्तो हिंसा थिएन, त्यस्तो हिंसा चाहिँ थिएन। थिचोमिचो पनि वेदकालमा थिएन, थिचोमिचो त्यस्तो केही चाहिँ छैन। अब वेदमा पनि अब चाहिँ एउटा मन्त्र छ भगवान् विराट पुरुषको वर्णन गर्ने क्रममा पुरुष सूक्तम भन्ने छ। त्यसमा ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्य कृतः ऊरु तदवैश्यः पदभ्याम शूद्रो अजायत भनेको छ। मुखबाट ब्राह्मणको उत्पत्ति भयो अरे, अनि बाहुबाट क्षत्रियहरूको, उरुबाट चाहिँ जो उदार अथवा उरु चाहिँ वैश्यहरूको भयो, अनि के भन्छन् गएर पाउबाट चाहिँ शूद्रहरूको भयो। यो शरीरको अङ्गहरू हो होइन। अब प्रत्येक अङ्गको आफ्नो महत्त्व छ। अब निस्कन त पऱ्यो नि जम्मै जहाँबाट होइन। अब मान्छेले यदि चाहिँ टाउकाले हिँड्ने भएको भए त खुट्टा त माथि हुन्थ्यो के अरे होइन, र खुट्टा अहिले चाहिँ तल पर्छ। अनि त्यसरी खुट्टाबाट निस्कियो भनेर वेदमा खुट्टाबाट निस्कियो भन्ने कुरा गरेको छ। त्यस कारण चाहिँ शूद्रहरू तल्लो हुन्, तल्लो गर्नुपर्छ भन्ने चाहिँ वेदले कहिले पनि भनेको छैन। अङ्ग हुने, खुट्टा नभए त चाहिँ मान्छे हिँड्न पनि सक्दैन, अडिन सक्दैन, हिँड्न सक्दैन, लङ्गडो हुन्छ होइन। अब बाहु जस्तो हात हो त्यस्तै हात खुट्टा नभएको मान्छे त लुलो लङ्गडो भन्छन् नि त होइन। त्यस कारण वेदले कहिल्यै पनि त्यस्तो भेदभाव गरेको छैन। अब मध्यकालमा केही शास्त्रहरू अथवा त्यस्तै केही अब त्यो थिचोमिचो आएर त्यस्ता केही कुराहरू अत्यन्तै केही विकृति भएर होला अब मनुस्मृति यस्ता ग्रन्थहरू पनि रचना गर्नु पर्यो र त्यसले पनि त्यति साह्रै अवहेलना गरेको छैन। त्यहाँ भनेको छ अब केही शास्त्रहरू चाहिँ शूद्र आदि जातिहरूलाई पढ्न दिने केही शास्त्रहरू चाहिँ अलि तीक्ष्ण मेधा भएका। अब किन भन्दाखेरि अघि मैले सुरु पनि भनिसकेँ, केही कुराहरू यस्तो वातावरण पारिवारिक उसले पनि पढ्न सक्ने पढ्न नसक्ने कुरा पनि आउँछन्। अब ती मन्त्रहरूको रक्षाका लागि त्यस प्रकार कर्म गर्नु पर्यो। त्यो कर्म गर्ने चाहिँ बिचरा क्षमता बिहान उठेर काम गरेर कहाँ गएर के काम गर्नुपर्ने छ गर होइन। अब उसले पढ्न भ्याउँछ कि भ्याउँदैन, आफ्नो चाहिँ त्यो आचरण रक्षा गर्न सक्दैन भन्ने हिसाबले त्यो शास्त्रहरूमा पनि पहुँच पुग्न सक्ला र त्यसको रक्षा गर्न सक्ला भनेर अब चाहिँ पुराण आदि महाभारत इत्यादिहरूको अध्ययन गर्ने, त्यसको चाहिँ प्रवचन सुन्ने त्यस्तो चाहिँ शूद्रहरूलाई दियो र खास गरी मन्त्रहरूको जुन वेदका ऋचाहरू छन् तिनीहरू पढ्ने चाहिँ दुई जातिहरूलाई होइन ब्राह्मण आदिहरूलाई प्रदान गरियो। त्यो आफ्नो ठाउँमा छ। तर त्यो गर्दा पनि त्यो ब्राह्मणले चाहिँ पूजा गरिदियो भने चाहिँ त्यो टोलमा बस्ने सबैलाई पुग्छ
भनेर भनेको छ। जब मैले पूजा गर्नुपर्छ छैन एकजनाले गरिदिए त हुन्छ नि। अब हामी पनि अहिले पछिल्लो समय हेरौँ त अब कुनै बुवाका 4-5 भाइ छोराहरू हुनुहुन्छ अनि कहिलेकाहीँ अब कोही छुटेर 4-5 भाइले पनि अलग अलग आफ्नो घरमा श्राद्ध गर्नुहुन्छ। तर कहिलेकाहीँ के पनि देखेछ भन्दाखेरि एउटा भाइले बुढौली पुर्खेली घरमा गएर श्राद्ध गर्न एकजना भाइ छोरा जानुहुन्छ। उहाँले एकजनाले गर्दा पनि पुगेछ पुग्दो रहेछ नि त गर्नुहुन्छ नि। अरूले कोही बस्नुहुन्छ आफ्नो काममा हुनुहुन्छ एउटा भाइ श्राद्ध गर्नमा पुर्खेली गरेर पुग्नुहुन्छ देखेछ नि। अनि त्यस्तै गरी त्यो गाउँमा अथवा त्यो चाहिँ जनपदमा ग्राममा त्यो एउटा त्यो पूजा गर्ने अथवा त्यो अधिकार प्राप्त ब्राह्मण जाति हो त्यसले पूजा गरिदिएपछि अरू सबैलाई पुग्ने हुन्थ्यो हैन। अनि त्यसरी वर्जित गरेको पनि वेदमा यसरी वर्जित गरेको छैन। हजुरले भने जस्तै गरी अब त्यो जुन हो सामाजिक सद्भावकारी हैन कि समाजलाई विखण्डन गरेर राजनीति गर्न चाहनेहरुको त्यस्तै खाले व्यक्तित्व तथापि यो भनेर त्यस्ता व्यक्तिहरुले चाहिँ त्यसरी बोल्नै नहुने त्यस्तो चाहिँ सामाजिक विखण्डन गराइदिएको चाहिँ देखिन्छ। त्यसरी थिचोमिचो वेदले शास्त्रले कहिले पनि गरेको छैन। हाम्रो समाजमा विशेष गरेर हामी भन्दा केही 2-4 पुस्ता अगाडिको पुस्ताहरुमा चाहिँ यो विभेदकारी सोच चाहिँ अलि बढी भएको पाइन्छ। हाम्रो पुस्ता भन्दा अगाडिको पुस्ताहरूले अझै बढी गरेको पाइन्छ। उहाँहरूले चाहिँ पानी नखाने एउटै इनारमा चाहिँ पानी खान आउँदा लखेट्ने अलग्गै शूद्रहरूको इनार बनाइदिने गरेको चाहिँ पाइयो हैन। उहाँहरूले चाहिँ त्यही त उहाँ एउटा सामान्य रूपमा भन्ने भाषामा के भनिन्छ भने रगत सबैको रातो छ। उनीहरूले बनाएकै मूर्तिहरू चाहिँ पूजित छन् हैन। तिनै मूर्ति चाहिँ मन्दिरमा ल्याएर पूजिएको हुन्छ। उहाँहरूले बनाइएको जुत्ता चाहिँ लगाउनुहुन्छ तर उहाँले लगाएको राम्रो कपडा लगाउनुहुन्छ। उहाँहरूले बजाएको सङ्गीतमा नाच्नुहुन्छ सेलिब्रेसन गर्नुहुन्छ तर उहाँहरू चाहिँ छुन नहुने उहाँहरूले छोएको नचल्ने भन्ने जुन चलन चल्यो यस विषयमा चाहिँ बढी प्रश्नहरू उठेको हुन्थ्यो। यो चाहिँ विशेष गरी छोएको नखाने भन्ने प्रचलन चाहिँ कसरी सुरु भयो होला? अब यो स्पष्टतै मध्यकालमा हाम्रा धेरै इतिहासहरू गुमनाम छन्। अनि मध्यकालमा मुगलहरूको आक्रमण हुने त्यसपछि अङ्ग्रेजहरू आउने जुन आक्रमण हामीले भयो जुन सहन पर्यो त्यति बेला अब धेरै हाम्रा ग्रन्थहरू जलाइए अनि त्यसमा भएका व्याख्याहरू कसरी व्याख्या गरेका थियो मूल ग्रन्थमा त्यो भए थाहा भएन। तर अब सामाजिक त्यही हजुरले भन्छ विखण्डनकारीहरूले यो गर्नुपर्छ मतलब कट्टरतावादी पनि हुन्छ क्या कहीँ त्यो कट्टरतावादी जहिले पनि जुन अति हो त्यो त नराम्रो भनेको छ नि सबैले अति भनेको खति भनिन्छ। अति भएपछि खति हुन्छ भनेर भनेको छ नि त भने त्यही हो कि त्यो अतिवाद हो। त्यो अतिवाद हो र त्यो मध्यकालमा त्यस्ता धेरै त्यो कहिलेबाट सुरु त्यो मध्यकालमै त्यस्तो भएको। यो पुरै मध्यकालमा पुरै यो हाम्रो खालि यहाँ मात्रै होइन पुरै विश्वमै त्यो मध्यकाल एकदम त्यो अन्धकारको युग हो क्या। त्यो अन्धकारको युग हो। त्यो अन्धकारको युगमा चाहिँ त्यो जम्मै के भयो केही भन्दै नसकिने। अब त्यस्तो द्वन्द चारैतिर अँध्यारोतिर भन्दा पनि उज्यालोतिर चाहिँ को म हजुरसँग प्रश्न सोध्न चाहन्छु। अब ठिक छ जे छ हैन तथापि हरेक व्यक्तिमा ऊ चाहिँ उदाउने ऊ अन्धकारबाट ज्योतितिर तमसोमा ज्योतिर्गमय गर्ने त स्वतन्त्रता हरेक व्यक्तिलाई छ। हरेक व्यक्तिले चाहिँ अध्ययन गरेर अन्वेषण गरेर ध्यान गरेर साधना गरेर भक्ति गरेर ऊ चाहिँ देवता तुल्य नरबाट नारायण बन्ने स्वतन्त्रता हरेकलाई छैन त? सबैलाई छ नि हैन। त्यसले गर्दा कोही चाहिँ जस्तो अब वेदमा चाहिँ उहाँहरूको गति नहुने अथवा उहाँहरूलाई चाहिँ उहाँ वेद पढ्नको लागि उहाँहरूलाई चाहिँ एक्सेस दिएको छैन हैन भनेपछि हो यो विषयमा चाहिँ उहाँहरूले कतिसम्म जान मिल्ने हो कतिसम्म जान सकिन्छ कतिसम्म अध्ययन गर्न पाइन्छ यो चाहिँ फेरि वेद पनि पढ्न किन नदिएको वेद पढ्न दिएन नै भनेर पनि ठुला आन्दोलनहरू भएका छन्। यसलाई चाहिँ कसरी हेर्ने? वेद अत्यन्तै के छ भन्दाखेरि अहिले भनिसके नि वेदको रक्षाका लागि 6वटा शास्त्र भनिसके हेर्नुहोस् हैन। अब भन्नुहुन्छ भने अब वेदको अध्ययनै गर्न नसक्ने त्यो नहुने भन्ने हुँदैन गर्न छ। वेदमा भनेका कुराहरू अझै व्याख्या गर्नका लागि त पुराणहरू भन्ने नि त यो भागवतका प्रवचनहरू सुन्नुहुन्छ नि हामी त अहिले त जम्मै गीतमा टारेर हो
गीतमा टारेर हो, होइन भने त त्यो चाहिँ तपाईँको त त्यसले त मोक्ष प्राप्ति गराउँछ नि। अन्तिममा 7 दिन पुरै सुनेपछि 7औं दिनमा त मुक्ति प्राप्त हुन्छ। श्रीमद् भागवतमबाट, श्रीमद् भागवत महापुराणको स्वच्छ एकदम पुरा त्यसको अर्थसहित र त्यसका ज्ञानहरू पुरै दृष्टान्तहरू सुनेपछि पुरै मोक्ष प्राप्ति हुन्छ होइन। त्यस्ता कुराहरू पनि छन्, त्यस्ता श्रवण गर्न उहाँलाई शास्त्रले रोकेकै छैन होइन। अनि त्यसपछि गएर वेदका त्यस्ता मन्त्रहरूको उच्चारण चाहिँ अब चाहिँ त्यो जस्तो उच्चारण हो त्यस्तै उच्चारण कतिपय चाहिँ गर्न नसक्ने नै हुन्छ, शरीरको बनावट नै त्यस्तै हुन्छ। अब हेर्नु कोही कहीँ वेदमा अब कस्ता कस्ता शब्द हुन्छन् उच्चारणै गर्न नसक्ने हुन्छन् होइन। मन्त्र भाग चाहिँ उच्चारण गर्न नसक्ने अवस्था आउँछ के। जति गरे पनि टमा भेद हुँदैन। ती पाश्चात्य मुलका आङ्ग्ले भाषीहरूले त र टमा भनौँ न, अब मिलेट छैन भनौँ तिनीहरूलाई, पाश्चात्य भनौँ भनौँ त्यसरी मिलेट छैन भनौँ, अब उनीहरूलाई पनि दुख्छ त्यस्तो नभनौँ। पाश्चात्य मुलुकहरूलाई, पाश्चात्य मुलुकका देशका वासीहरूलाई त भेद गर्ने छैनन्। त्यस्तै अनि अरू पनि हुन्छन् कि। अब त्यो अफ्रिकन मुलुकका हेर्नुहोस् तिनीहरूका ती मान्छेहरू कतिपय उच्चारण गरेका होइन, सब त्यो उच्चारण गर्न सक्दैनन् कि। हो त्यस्तै शारीरिक बनावट इत्यादिबाट त्यो वेद त एकदम शुद्ध उच्चारण हुन पर्यो नि। उच्चारणलाई मात्रै रोकेको हो नि। उच्चारण मात्रै एक्सेस तपाईँहरूले गर्न सक्नुहुन्न कि अनर्थ लाग्छ कि भनेर रोकेको हो। किन भन्दाखेरि वेदको उच्चारण त अब सही भन्नु सक्ने भनिसकेँ नि मैले। उल्टो सभाग वज्रम यजमानम हिनस्ति, त्यो इन्द्रको वज्रस्त भएर यजमानलाई नाश गरिदिन्छ भने यस्तो उल्टो अर्थ लाग्छ गरे। उच्चारणलाई मात्रै हो नि, अरू त तपाईँको अर्थ पढ्नलाई त कसले सिकाएको छैन, कसैले पनि केही सिकाएको छैन नि त। टीका पढ्न पाइयो, टीका पढ्न पाइयो नि कसले सिक्छ र। यत्र अङ्ग्रेजीमा ती किथहरूले म्याक्स मुलरहरूले त घरमा गएर चाहिँ पढ्न पनि पाइयो, आफूले अध्ययन गर्न पाइयो र चाहिँ साधनाद्वारा सिद्ध। अनि कतिपय अवस्था के पनि हामीहरूले बुझौँ भन्दाखेरि अब धर्म मान्दा नि पर्यो, आफ्नो धर्म होइन। धर्म हाम्रो धर्मले के पनि मानिसक्यो भन्दाखेरि ब्राह्मणले त्यो कर्मकाण्डहरू पढ्ने पढाउने, यज्ञ गर्ने यज्ञ गराउने, दान दिने यी सडकहरू ब्राह्मणका हुन् होइन। त्यो कर्म सबैको आफ्ना कर्म। अहिले हामीलाई गाह्रो के भयो भन्दाखेरि हामी अब के भन्नु, अब ब्राह्मण भइसकेर अब हामीले अरू पेसा गर्न थाल्यौँ। अरू जातिका जुन पेसा थियो उनले पनि त पाउनु पर्यो भन्ने कुरो हो होइन। ब्राह्मणले आफ्नो चाहिँ कर्तव्य गरिराख्ने भएको भए अरू जाति पनि मेरो यही कर्तव्य हो है, म अरू जान हुँदैन भन्ने हुन्थ्यो होला। अब वेद पढ्नै नहुने चाहिँ त्यस्तै गरेर महिलालाई पनि वेदमा गति दिएको छ। महिला पनि गति वेदमा दिया छैन। किन भन्दाखेरि त्यहाँ एउटा बार छ। त्यो बार के हो त भन्दाखेरि यज्ञोपवीतम, उपवीत गरेपछि मात्रै उपवीत जनै धारण यज्ञोपवीत धारण गरेकाले मात्रै वेद पढ्ने भनेर भनिएको छ। त्यो व्रतबन्ध हुँदैन। अनि व्रतबन्ध नगरिसकेको हुँदाखेरि वेद पढ्न नारीलाई पनि नदिएको, स्त्रीलाई पनि नदिएको र शूद्रलाई पनि नदिएको कारण त्यसरी हो। तर उहाँहरूका पनि गोत्रहरू छन्, उहाँहरू पनि ऋषि पुत्रहरू नै उहाँहरू पनि, र उहाँहरूलाई साधना गर्ने कुनै रोकटोक छैन। उहाँहरूले श्रीमद् भागवतम सुनेर भक्तिबाट पुरा परमात्मै प्राप्त गर्न पनि सक्नुहुन्छ। जसरी काले राईलाई हामीले खुट्टामा ढोगिन्थ्यो होइन, त्यसरी गणित भनेपछि ज्ञान छ भने, तपाईँमा सील छ भने, तपाईँको सीलको सुगन्धको र सुवास फैलियो भने तपाईँलाई सबैले देवता तुल्य मान्छन् नै। साधना गर्न रोकिएको छैन। कहीँ पनि भेद छ भनेर चाहिँ आफूले आफूलाई चाहिँ पीडित छु भनेर बस्नुभन्दा आफू चाहिँ अप्तदीपो भव, आफू बोल्नु चाहिँ राम्रो देखियो होइन त। हो त्यही हो। खोज्दैन पढ्ने छ नि त। त्यस्तो चाहिँ अङ्ग्रेजीमा त्यसका वेदका अर्थहरू भेटिन्छन्। नेपालीमा पनि अहिले त हाम्रो तिलक गुरुले लेख्नु भएको छ, नेपालीमा अर्थहरू लेख्नु भएको छ होइन। त्यो भेटिन्छ, हिन्दीमा पनि भेटिन्छन् तमाम। ठिक छ, हामी अब वेदमै फर्कौँ। यो वेदको एउटा अंशलाई चाहिँ अलिकति चाहिँ कुरा गर्न मन लागेको थियो। भनेपछि वेदमा हाम्रो समाजका लागि हरेक दृष्टिबाट चाहिँ निर्देशितहरू थिए र त्यो वेदद्वारा नै हाम्रो समाज निर्दिष्ट छ पनि। वेदभन्दा बाहिर कहीँ जान सक्ने सम्भावनै छैन।
तर वेद पढ्न चाहिँ बडा गाह्रो छ, त्यसले गर्दा त्यो चाहिँ एउटा गुरुकुलीय पद्धतिबाट गुरुकुलमा गएर सिक्न पर्यो, पढ्नु पर्यो, जान्नु पर्यो, व्याकरण जान्नु पर्यो होइन, सबै साधना पनि चाहियो। साधना चाहियो नि, मेन सबभन्दा ठुलो साधना हो। हेर्नुहोस्, त्यो एउटा वेद कण्ठ गर्न 6 वर्ष लाग्छ, सस्वरूप कण्ठस्थ गर्न। लोकहरि गुरुलाई वेद कण्ठस्थ थियो अरे, 6 वर्ष लाग्छ पुरै कण्ठ गर्न वेद। वेदको महत्त्व धेरै छ। अब वेद अब पछिल्लो समय अब हामीले अब अलि पहिले मैले के सुन्दाखेरि हाम्रो शास्त्र जब मैं चोरेर लिएर गयो, वेद चोरेर लिएर गएँ भन्ने पनि सुन्थेँ, सुन्नु थियो कहिल्यै। वेद चोरेर लगे अङ्ग्रेजी पाश्चात्यले वेद चोरेर लिएर गए, बेल लिएर गएर राखेछ, नासामा लगाएर राखेछ वेद भन्छ। त्यस्तो हुँदैन, वेद भनेको ज्ञान हो, ज्ञानको त के चोरी गर्न सकिन्छ र? हामीहरूसँग भएको वेदको हामीले अर्थ लाउन पर्न नसकेको हो र, अर्थ लाउन नसक्दैन। हजुरले जुन समाजका हरेक पाटाहरू त्यहाँ हरेक पाटाको बारेमा ज्ञान छ भनेर भन्दाखेरि विज्ञानको बारेमा नि छ भन्नुभएको थियो, अनि त्यही विज्ञानमा भएका केही सूत्रहरू प्रयोग गरेर उहाँहरूले विशेष गरेर नासाले पश्चिमाहरूले चाहिँ स्पेसमा जानको निम्ति हाम्रो रामानुजमले लेखेका थियोरमहरू जुन देवीबाट आएको थियो उहाँलाई थियोरीहरू, त्यो थियोरी दर्शनहरूबाट चाहिँ उहाँहरूले चाहिँ सेटेलाइट पठाउन, रकेट पठाउनको निम्ति चाहिँ मिसाइलहरू बनाउनको निम्ति त्यही रामानुजको थियोरीहरू काम लागेको थियो भन्ने कुराहरू पनि छ। हाम्रा वेदमा भएका ज्ञानलाई नै प्रयोग गरेर उहाँहरूले रकेट बनाएको, अरू विज्ञानका आविष्कारहरू गरेको भन्ने कुराहरू पनि छ। तसर्थ त्यो वेदभित्रका सबै कुराहरू हामीले बुझ्न नसकेको पनि छौँ, हामीले बुझ्न नसकेको हो नि। वेदमा त धेरै कुरा छ, हामीहरूले त खालि यो वेद भनेको अत्यन्त पवित्र ग्रन्थ हो, वेद भनेको अत्यन्त पवित्र ग्रन्थ हो, यो हामीले रट्नुपर्छ, अनि बस रटेपछि पुग्छ। यो रटेरको रक्षा गर्ने हो, उच्चारण गर्दा शुद्ध गर्नु पर्यो, यसलाई कर्मकाण्ड मात्रै प्रयोग गर्नु पर्यो भन्ने हामीहरूको धारणा भयो। गल्ती चाहिँ कहाँ भयो त? अनि त्यसको अर्थपट्टि यतिर हामी गइएन के। अनि गाह्रो कहाँ छ भन्दाखेरि अर्थपट्टि जान त ठुलो समय खर्च गर्नु पर्यो। अब 6 वर्ष त कण्ठ गर्न मात्रै लाग्छ, खालि त्यो वेदका ती ऋचाहरू मात्रै, त्यो यस्तो पुस्तक देख्नुहुन्छ हजुरले, त्यो कण्ठ गर्न त्यसरी लाग्छ 6 वर्ष लाग्छ। अब त्यसको अर्थ खोज्न पर्यो, त्यहाँबाट त्यसमा भनेका वैज्ञानिकताहरू प्र्याक्टिकल गर्न पर्यो, कति वर्ष खर्च हुन्छ होला। अनि हामी बिचरा गरिब मुलुकका छौँ हामी, अब खान पुग्दैन, खानाबाट कहाँ गर्न सक्छौँ, गर्न नभ्याउँदाखेरिमा हामीहरूलाई धन्न वेदको विषय यहाँ भन्नुभयो लोकहरि गुरु जस्तै गुरुहरूले वेदको चाहिँ त्यो कण्ठ पार्नुभयो। प्रतिभा पनि हुनु पर्यो, भित्रबाट तीक्ष्णता पनि हुनु पर्यो, त्यो पनि हुनु पर्यो हैन। त्यसले गर्दाखेरि वेदको चाहिँ त्यसरी वेदमा सबैले एक्सेस हुन सक्दैन कि, गाह्रो छ, एकदमै गाह्रो छ कि। अनि त्यसले गर्दा पनि वेदमा सबैले एक्सेस नदिएको होला जस्तो मलाई लाग्छ कि, मेरो नितान्त आफ्नो विचारमा। र मध्यकालमा त धारयुगमा त के भयो केही थाहै छैन। वेदभित्रकै अंश उपनिषद हो होइन? हजुर, वेदकै घिउ जस्तो हो। वेदलाई दुध मान्ने हो नि, घिउ चाहिँ श्रीमद् भागवतमलाई भन्ने कि उपनिषदलाई भन्ने? अब यस्तो छ, अब उपनिषद भनेका तपाईँको ब्रह्म विद्या हो, त्यसलाई वास्तविक विद्या भनिन्छ। जुन विद्याले परलोक अथवा गति, उत्तम गति दिन्छ, त्यो उपनिषद हो गरे। अनि अरू जसले चाहिँ तपाईँको अर्थ कमाउने, व्यवहारिक चाहिँ पाटाहरू बनाउने, अनि अथवा अरू कुनै चाहिँ भनौँ न मनोरञ्जन जे छन्, अरू पाटा जति पनि छन्, नश्वर चिज त्यसले दिन्छ, नश्वर चिज चाहिँ प्राप्त हुन्छ, त्यो विद्या भए पनि त्यो के हो त अविद्या हो। त्यसरी ईशावास्य उपनिषदले चाहिँ भनेको छ कि ईशावास्यमिदं सर्वं, त्यसमा त्यसको छैटौँ ऋचामा होला। त्यसरी त्यो विद्या र अविद्याको चर्चा पनि त्यहाँ गरिएको छ। अनि उपनिषद भनेको वेदको घिउ हो भनौँ, अथवा उपनिषद एउटा फरक भाग हो के, एउटा भाग हो नि। यता अर्थको पाटो सिकाउँछ, जीवन कर्मको सिकाउँछ भने एउटा त्यो छुट्टै एउटा आध्यात्मिक चिन्तन एउटा सबै मान्छे विचार यसो हुँदैन नि त। कसैलाई त भगवत चिन्तनमा भक्तिमा लाग्ला, कसैलाई चाहिँ वैराग्य आउला होइन, कसैलाई चाहिँ ज्ञानी होला, कसै चाहिँ केही होइन, अब हाम्रो
यो मानुष्य जीवन त यही उसका लागि आएको, यो भोग गर्नको लागि हो। यी जति पनि छन् यी वनस्पति जीव जन्तु सब यी मनुष्यका लागि जे भनेका हुन् सबै जे पनि चारवाक त्यस्तो पनि हुन्छन् नि त। त्यस्ता कुरा पनि भनौँ न, त्यस्ता कुरा पनि आउँछन् नगेर। ती सबै प्रकारको आफ्ना पाटा मध्ये एउटा पाटो वेदको उपनिषद हो। घिउभन्दा पनि एउटा पाटो हो। धेरै भन्नु छ अन्तिम अनि अन्तिम किन त्यसलाई वेदको घिउ हो अन्तिम भाग हो किन भन्दाखेरि मान्छेलाई वास्तवमा चाहिने भन्दा परम सुखै हो नि। त्यो परम सुख अन्तिम हो। मान्छे पैसा कमाओस्, नाम कमाओस्, जे गरोस्, उसलाई लास्टमा चाहिँ सन्तुष्टि हो, सुख हो चाहिएको। त्यो सुख भनेको त त्यही उत्तम गति हो। अनि त्यो गति उत्तम गति भनेको त त्यही उपनिषदले नै सिकाउँछ, उपनिषदबाट नै आउँछ। अनि त्यस कारणले अब घिउ भन्नुहोस् के भन्यो त्यसलाई के महत्त्व के प्रकारले त्यसको महत्त्व दिएर त्यसलाई सम्बोधन गर्नु। कहिले मलाई यो कुरा लाग्छ कि चाहिँ हाम्रा वेद उपनिषदहरूमा इन्भेन्सन गर्ने जुन अहिले आविष्कार भएका कुराहरू जुन छन्, ती मिसाइल बनाउने कुरा, प्लेन बनाउने कुरा, ठुला बिल्डिङ सिमेन्टहरूको जुन यो आविष्कारहरू जुन यी घरको सबै आविष्कारका सूत्रहरू हाम्रा ऋषिमुनिलाई थाहा नभएको होइन के, तर भएर पनि आखिरमा यसले लैजाने भनेको विनाशमा हो भन्ने त्यो बिन्दु थाहा भएको कारणले, अन्तिम बिन्दु थाहा भएको हुनाले त्यसतिर ध्यानै दिनु भएन उहाँहरूले। सबै थाहा छ, थाहा भएर यो बाबु त्यो आगोलाई चलायो भने पोल्छ भनेर त आगोको हेततिर हेर्दै नहेरिकन हिँडे जस्तै त्यो आविष्कारतिर लाग्नु भएन। उहाँहरू चाहिँ त्यो अग्ला चाहिँ बुर्ज खलिफा बनाउनुतिर लाग्नु भएन। आखिरमा चाहिने भनेको हजुरले भने जस्तो त्यो परमानन्द हो। परमानन्द चाहिँ कृष्णमा छ, भक्तिमा छ, ज्ञानमा छ भनेर त्यतातिर जानुभयो। र त्यो कुरा त्यो जुन तत्त्व जानेर बसेको ऋषिलाई चाहिँ यी मूर्खहरू हुन्, यिनले चाहिँ यी झुपडीमा बसे, यिनले दाडी पालेर बसे, यिनले नजानेका बुढाहरू भनेर भन्यौँ हामीले। त्यही हो नि त गुरु, त्यही त हो नि। अब अहिले हेर्नु त त्यत्रो आविष्कार गरे, रसियाले त्यत्रो आविष्कार गरेको छ, अमेरिकाले आविष्कार, चाइनाले गरेको छ। यिनले त्यो आविष्कार गरेर के का लागि त? त्यही मर्नलाई विध्वंस गर्न त युक्रेन ध्वस्त भयो। त्यो आविष्कार गरेर के भयो? त्यो अब त्यही त्यो नजाने काम र हाम्रा जानेर त्यसको अन्तिम बिन्दु थाहा थियो। त्यही भएर चुप्प लाएर बसे बुढाहरू। अब अडो रणयान महतो महयान भनेर यसरी जो उसको परमात्माको आत्माको चाहिँ विवेचन त्यहाँ गरिएको छ। त्यो अणु भन्ने हाम्रो ऋषिमुनिलाई थाहा थिएन। यो उसले 4000 वर्ष पहिला भनेको कुरा हो। भूगोल भन्नुहुन्थ्यो उहाँहरू हैन, पृथ्वी गोलो छ भन्ने मलाई अलरेडी पहिल्यै थाहा थियो सबै हैन। यिनीहरू पृथ्वी चाहिँ अण्डाकारको छ भन्दै थिए उनीहरू। यो सबै के त यो जुन आविष्कारहरू अहिले भएका छन् ती सबै ध्वंसकारी हुन्, संहारकारी हुन्। त्यो गर्नुभन्दा सुख चाहिँ त्यो केही नबनाउनुमा नै छ भन्ने चाहिँ हजुरले जुन राख्नुभयो त्यही कुरा हो। अब त्यो सबै ठाउँहरू चाहिँ बोल्दाखेरि यो केही रिसिभ गर्नु भन्न सकिँदैन। तर वास्तवमा शान्ति भनेको त्यसमा छैन के। अब कति पाश्चात्य मुलुकका मानिसहरू आएर बनारसका घाटमा भेटिन्छन्, शान्ति नपाएर हो नि त आफ्नो देशमा छैन शान्ति। अद्भुत। अनि त्यसकारण आजको सत्सङ्ग चाहिँ बडा मिठो, बडा मसिनो विषयमा छलफल गऱ्यौँ आज हामीले। त्यो सिधा चाहिँ एकदम ठुलो उसमा त्यो दार्शनिक व्याख्यान भन्दा पनि बडा मसिनो तरिकाले चाहिँ बडा मिहिन मसिनो सियो जस्तो धागो जस्तो विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ। तर यसले बडा गहिरो अर्थ राख्छ गुरु। आजको संवादबाट हामीले धेरै कुरा मैले पनि सिक्ने अवसर पाएँ। आज सुरुको पलमा त मैले सोध्नै सकिनँ, किनभने मेरो सामर्थ्य नै छैन वेदमा सोध्नै सक्ने मेरो क्षमता नै छैन। हजुरले जति बताइदिनु भयो बडा आनन्द आयो, बडा खुसी लाग्यो। अन्तमा केही बताउनु पर्ने केही छुटेको होइन? अब हजुरका माध्यमबाट यो च्यानलका माध्यमबाट म के भन्छु भन्दाखेरि हामी जुनसुकै धर्म, जुनसुकै जाति, जुनसुकै वर्णाश्रम व्यवस्थामा, जहाँसुकै जुनसुकै पेसामा रहेर भए पनि आफ्नो एउटा इष्ट, आफ्नो एउटा धर्म हामीहरूले हो जुन छ त्यसलाई मानिराखौँ, त्यसको सम्वर्धन गरौँ। त्यसैमा के भन्छन् त्यसलाई
कल्याण छ, सार्थकता त्यसैमा छ। यताउति नभट्कौँ, एकम एउटालाई नै साध्य बनाऊ हैन। एक साधे सब जाए त्यस्तो हुन्छ। त्यसकारण जीवनलाई सार्न एउटै इष्ट बनाऊ, एउटै चाहिँ चाहना राखौँ। अनि त्यसैमा अब हामीहरूले त्यसमा लागौँ र आफूले कहिले पनि आफूलाई सानो कसैले पनि नसम्झौँ। आफूले गर्ने आफ्नो उसमा छ हैन, आफ्नो विवेक सही ठाउँमा प्रयोग गरौँ र कसैलाई पनि नहोच्याउँ। कसैले म दुखी छु, म हेपिएको छु भने त उहाँ पनि नराखौँ। आफूले त्यस प्रकार व्यवहार गरौँ न, मान्छेले हेप्न नसकोस्। ल त्यत्रा व्यक्तिहरूलाई कहाँ व्यवहार गरेपछि त अहिले सबैलाई सम्मान गर्न परेकै छ नि त। हो, त्यस कारण आफ्नो व्यवहारमा परिवर्तन ल्याउँ। व्यवहार परिवर्तन भएपछि आफै आफ मान्छे त अब एउटा सानो कुरो भनिदिउँ, त्यो गोबरमा गुमा बस्ने किरो गएर कहिलेकाहीँ फुलमा बसिदियो भने त्यो फुल त भगवान्को टाउकोमा जान्छ नि, चढाइन्छ नि, शिरमा चढाइन्छ नि। त्यसकारण सङ्गत र आफ्नो व्यवहार बस्ने भन्ने कुरा होइन, फुलमा बस्ने कि बिस्टामा गएर कहाँ गएर बस्ने। अनि त्यसरी त्यो हामीहरूले आफूलाई त्यतापट्टि हेरौँ। आफूलाई कहिले कमजोर नठानौँ, दिव्य बनाइजाउँ। र यसरी अब कति समय भयो थाहा पनि भएन, यत्रो यतिका बेरसम्म अब सुनेर हाम्रा कुराहरूलाई चाहिँ सुनेर बस्नुभयो। दर्शकवृन्दलाई पनि धन्यवाद, अनि हजुरलाई पनि धेरै धन्यवाद। मैले केही आफूले अनुभव र केही चाहिँ जानेको कुराहरू यसरी सेयर गर्न मौका दिनुभयो यो च्यानलको माध्यमबाट धेरै धेरै धन्यवाद। आभारी छु गुरु। हजुरले पढ्नु भएको थियो, मेहनत गर्नुभएको थियो, सिक्नुभएको थियो, जान्नुभएको थियो र त मैले यहाँसम्म आउने, यो ज्ञान लिने पिउने अवसर पाएँ। हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी यो दिव्य धाममा बसेर चाहिँ सत्सङ्ग गरिरहेका छौँ। थोरै यहाँको बारेमा केही बोलिदिनुहोस् न, किनभने बार हामी यहाँ बसिरहँदा हाम्रो पछाडि शिर नभएका नन्दी हुनुहुन्छ। हामी यो चाहिँ बर्दगोरिया बाबा धाममा आएका छौँ। थोरै केही लाइन यहाँको बारेमा बताइदिनुहोस्। अब यहाँको त विशेष अब सबै जान्नेकै हुनुहुन्छ। अब बर्दगोरिया अब पुरानो समयमा नन्दीश्वरको धाम हो यो। अब साह्रै पवित्र छ, साह्रै उत्कृष्ट छ ठाउँ यो। यहाँ दर्शन गरेपछि र एउटा सानो भगवान्सँग केही बाचा गरेपछि पनि फेरि पुग्छ यो ठाउँमा। र यसको महत्ता अब केही कुरा पनि शक्तिपीठहरू ओझेलमा हुन्छन्, लुकेका हुन्छन्, थाहा हुँदैन। बिस्तारै अब मानिसहरूलाई अब थाहा हुँदै पनि गइरहेको छ। अब यसका बारेमा अहिले सम्भवतः अरू इन्टरभ्यूहरू धेरै गरिसक्नुपर्छ। अन्तमा खालि जोड्नलाई मात्रै हो। अब नन्दीश्वर शक्ति अत्यन्तै छ। र यहाँ अब हामीहरूले पनि विगत अब 5-6 वर्षदेखि नै हामीहरूले यहाँ आफ्नो कार्यक्रम चलाइरहेका छौँ, गरिरहेका छौँ। सबैलाई शान्ति दिने हाम्रो मुख्य उद्देश्य भनेकै विश्वमा शान्ति होस् हैन। यसरी कसैमा पनि त्यही महाविद्वेषा भए भने जस्तो कसैले कसैसँग द्वेष नराखौँ। त्यही हाम्रो मेन मुख्य उद्देश्य नै त्यही हो। सबैमा बन्धुत्वको भावना विकास गर्ने चाहिँ काम गरिरहेका छौँ। त्यसमा चाहिँ हामीहरू लागिरहेका छौँ। र सबै बन्धुबान्धव जसले हेरेर बस्नुभएको छ उहाँहरूले पनि त्यस प्रकार आफूलाई मैले अघि भने जस्तै गरी हैन सद्भाव र शान्तितिर मार्गमा हामी अग्नि बाटोमा बढौँ, यति भन्दै धन्यवाद गुरुवर। यो कार्यक्रममा आइसकेर बाबा बर्दगोरिया बाबाको बारेमा जान्न अझै मन छ भने हाम्रो युट्युब च्यानलभित्र छिरेर त्यहाँ चाहिँ गएर बाबा बर्दगोरिया धामको बारेमा हेर्न सक्नुहुन्छ। हामीले 2-3वटा विशेष डकुमेन्ट्रीहरू नै बनाएका छौँ। यहाँको पुरा इतिहासहरू राखेर बनाएका छौँ। यदि कसैलाई रुचि छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भयो, यतिन्जेल बसेर हाम्रो संवाद सुनेर बसिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धेरै धेरै धन्यवाद दिँदै गुरुवरसँग आज्ञा चाहन्छु, हजुरहरूसँग पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार। ल The Secrets of Life with Subhas Agam.